ल ट्यु 2075 मा आउनुस् त ट्यु 2075 मा आउनुस् है सबैजना इन्भेस्टमेन्ट को पेज नम्बर 193 पेज नम्बर 193 है ल सुन्नुस् त द फ्लोइङ इन्कम एन्ड एक्सपेन्डिचर अफ मिस्टर प्रवीण फर द प्रिभियस इयर भनेर दिएको छ यहाँनिर प्रवीण भन्ने मान्छेको रहेछ हेर्नुस् त नेचुरल रिसोर्स पेमेन्ट रिसिभ आफ्टर टिडिएस 2,55,000 अरू सबैको नेटलाई हामीले 85 ले डिभाइड गर्ने इन्टु 100 गर्नुपर्छ रेन्टको लागि मात्र कतिले गर्ने त 90 इन्टु 100 गर्ने है यहाँ हेर्नुस् त आफ्टर टिडिएस भने चाहिँ यसलाई हामीले ग्रसमा राख्नुपर्छ 2,55,000 डिभाइडेड 85 इन्टु 100 गर्ने 3 लाख त्यहाँ राख्ने अनि यो जुन आउँछ नि ग्रस र नेटको डिफरेन्स हो यो डिफरेन्स अमाउन्टलाई चाहिँ पछि स्टेप 3 बाट टोटल ट्याक्स लायबिलिटीबाट एडभान्स ट्याक्स पेड भनेर टिडिएस अमाउन्ट घटाउनु पर्छ है अनि अर्को हेर्नुस् त हजुर हजुर दुईटा इन्ट्री हुन्छ यो स्टेप 3 मा पनि टोटल ट्याक्स 3 लाखबाट 2,55 घट्ने भयो त्यो 45,000 उता टिडिएस भनेर घटाउनु पर्यो के स्टेप 3 बाट अगाडि ट्याक्स तिरिसक्यो भने त एडभान्स तिरेको हो नि त अर्को हेर्नुस् त रेन्ट रिसिभ फ्रम लेटिङ आउट मेसिनरी मैले के भने थिएँ घरको मात्र रेन्ट आउँदैन अरू सबै रेन्ट आउँछ भने मेसिनरीको रेन्ट त आइहाल्यो यो पनि राख्ने अनि द बुक भ्यालु अफ मेसिन भने नि यो चाहिँ हामीलाई डेप्रिसिएसनको लागि दिएको है अनि रेस्ट्रिक्सन अर्को हेर्नुस् त रेस्ट्रिक्सन मनी रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट भन्यो यो भनेको कसैले इन्भेस्टमेन्ट गर्न चाहिँ प्रतिबन्ध लगाए बापत दिएको अमाउन्ट हो क्या यो पनि आइहाल्यो अनि इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट अब हेर्नुस् त 2,50,000 चाहिँ उसको जोइन्ट इन्भेस्टमेन्ट भनेको कसैसँग उसले कम्बाइन बिजनेस इन्भेस्टमेन्ट गरेछ 2,50,000 इन्कम भएछ भने चाहिँ अब यहाँ मिस्टर ढुङ्गेल वाज हिज इन्भेस्टिङ पार्टनर 30% अरे अब माथि जानुहोस् मिस्टर प्रवीण भन्ने चाहिँ मान्छे हो हामीले बनाइरहेछौँ भनेपछि मिस्टर ढुङ्गेलको चाहिँ हामीले यहाँ राख्नु परेन क्या मिस्टर ढुङ्गेलको चाहिँ 30% सेयर रहेछ भनेपछि मिस्टर प्रवीणको कति होला त 70% होला यो 2,50,000 को 70% इन्कममा राख्ने अनि तल खर्च भएपछि पनि 70% मात्र खर्च राख्ने क्या है जोइन्ट इन्भेस्टमेन्टको अनि अर्को हेर्नुहोस् त डिभिडेन्ड फ्रम रिसाइडेन्ट कम्पनी मैले अघि भनिसकेँ डिभिडेन्ड भनेको रिसाइडेन्ट कम्पनीहरूको आउँदैन इन्ट्रेस्टहरू आउँदैन तर यहाँनिर डिभिडेन्ड फ्रम नन रिसाइडेन्ट कम्पनी अथवा फरेन हामीलाई मतलब विदेशी कम्पनीको भएछ फेरि के गर्थ्यौँ त हामी यहाँ राखिहाल्थ्यौँ है राख्थ्यौँ अनि स्टेप 3 मा चाहिँ फरेन ट्याक्स क्रेडिट पनि निकाल्थ्यौँ हामी यहाँनिर टिडिएस दिएको भए चाहिँ इन्ट्रेस्ट अन फिक्स्ड डिपोजिट आउँदैन रेन्ट फ्रम हाउस पनि आउँदैन इन्कम फ्रम आर्टिकल इन्कम फ्रम आर्टिकल राइटिङ आर्टिकल भनेको यो स्टेप 2 मा प्रोफेसरको इन्कममा राख्ने गिफ्ट रिसिभ रिलेटिङ इन्भेस्टमेन्ट आइहाल्यो अनि अब एक्सपेन्डिचरमा हेर्नुहोस् त अब जुन इन्कमहरू हामीले माथि समावेश गरेका छौँ तिनीहरूसँग सम्बन्धित खर्चहरू मात्र घटाउन पाइयो क्या कलेक्सन कस्ट अरे रिलेटिङ हेर्नुहोस् त नेचुरल रिसोर्सको 1,500 रहेछ आर्टिकल राइटिङको चाहिँ 1,100 यो चाहिँ स्टेप 2 बाटै घटाउने हाउस रेन्टको आउँदैन डिभिडेन्डको पनि आउँदैन इन्ट्रेस्ट अन लोन टेकन टु पर्चेज मेसिनरी यो आउने भइहाल्यो अनि अर्को हेर्नुहोस् त प्रोभाइड डेप्रिसिएसन अफ मेसिन एज पर इन्कम ट्याक्स अरे डेप्रिसिएसन निकाल्नुहोस् एज पर इन्कम ट्याक्स भन्छ अब माथि जाने डेप्रिसिएसन भनेको बुक भ्यालु मात्र दिएको छ अरू केही छैन भने त्यो नै हाम्रो के भयो डेप्रिसिएसन बेस भ्यालु भयो 3 लाख 3 लाखको 15 मेसिनरी भने कुन हो त डी हो डी को 15% 15 दुना 30,000 राख्नु पर्यो सरी 15 तिया 45 हुन्छ अनि एक्सपेन्सेस रिलेटिङ टु जोइन्ट इन्भेस्टमेन्ट अब माथि उसको इन्भेस्टमेन्टमा सेयर जम्मा 70% छ भनेपछि तल खर्च पनि यो 5,000 को 70% गरेर 3,500 मात्र घटाउन पाइयो क्या अर्को ढुङ्गेलको भागको घटाउन पाइएन है अनि डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसन भनेको स्टेप 2 मा रुल अनुसार घटाउने के छ त गाह्रो छैन स्टेप 1 मा हामीले क्याल्कुलेसन अफ
हामीलाई स्टेप 1 मा सोधेको अब फर्मेट बनाउने लेख्नुभयो ती सबै लेखेँ सर। नआउने इन्कम भनेको त्यो सरले उता पनि लेखाइदिनु भयो होला ती सबैहरू क्या है नआउने इन्कमहरू अहिले म लास्टमा सरसर्ती पनि भन्छु अझै एकपल्ट नआउने इन्कम जानेपछि अरू सबै आइहाल्छ है अमाउन्ट इन रुपिज अब हेर्नुहोस् त सुरुमा अब इन्कम फ्रम इन्भेस्टमेन्ट नआउने भने यहाँनिर इन्कम फ्रम इन्भेस्टमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट आउने भनेको अब राख्ने सरासर राख्दै जाने नेचुरल रिसोर्सेस इन्कम अब ब्र्याकेट दिने 2,55,000 होला त्यहाँ यसलाई चाहिँ भाग कति गर्नु पर्यो त अब हेर्नुहोस् त यसलाई 0.85 ले भाग गर्नु भनेको नै कति हो त 85 इन्टु 100 हो क्या है 85% होइन त 85 यो भनेको बुझ्नुहुन्छ नि है 3 लाख भयो यो चाहिँ यहाँको डिफरेन्सलाई चाहिँ टिडिएस भन्छ है टिडिएसबाट घटाउनु पर्छ यो डिफरेन्स अमाउन्टलाई यो 3 र 255 को डिफरेन्स भनेको टिडिएस हुन्छ अनि अर्को हेर्नुहोस् त रेन्ट रिसिभ लेटिङ मेसिनरी यो पनि हामीलाई केमा दिएछ त ग्रसमा रहेन चाहिँ राखिदिने 70,000 अरू हेर्ने डेप्रिसिएसनको बेलामा मात्रै काम लाग्छ हैन? के हजुर यो बुक भ्यालु हजुर। एकदम एकदम रेस्ट्रिएसन money received relating to investment relating to इन्भेस्टमेन्टको च्याप्टर भएपछि इन्भेस्टमेन्टमा यो आउँछ बिजनेसको भएपछि बिजनेसमा पनि आउँछ है यो रिलेटिङ टु मनी रेस्टिगेसन भन्ने होला 30,000 रिलेटिङ टु बिजनेस भनेर दिएको है बिजनेस भएपछि बिजनेसमा राख्ने त्यस्तो दिँदैन इन्भेस्टमेन्टको च्याप्टरमा इन्भेस्टमेन्टकै दिन्छ बिजनेसको बिजनेसमै दिन्छ है केही नभने पनि हामीले यहीँ राख्नुपर्छ है यो अनि अर्को हेर्नुहोस् त इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट अब ब्र्याकेट खोल्ने यहाँ चाहिँ कसको मात्र राख्नु पर्यो प्रवीणको भागको मात्र राख्ने भनेर लेख्छु है म 70% प्रवीणको भागको मात्र राख्ने भनेको अब कति छ उसको इन्कम हेर्नुहोस् त प्रवीणको भागकोमा 2,50,000 हो न टोटल इन्कम 1,75,000 हुन्छ 70% 2,50,000 इन्टु 70% बुझ्नु भयो नि है यो बुझेँ सर 1,75,000 1,75,000 अनि हेर्नुहोस् त अर्को इन्कम फ्रम आइसक्यो डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी आउँछ त आउँदैन इन्टेसन फिक्स डिपोजिट आउँदैन रेन्ट फ्रम हाउस लेटिङ आउँदैन इन्कम फ्रम राइटिङ आर्टिकलमा राख्ने गिफ्ट रिसिभ राख्ने भयो है गिफ्ट रिसिभ मात्र भने पनि हुन्छ गिफ्ट रिसिभ भनेको नै यहाँ इन्भेस्टमेन्टकै हुन्छ है रिलेटिङ यसैमा हुन्छ कति छ गिफ्ट रिसिभ 50,000 50,000 सबै अमाउन्ट जोड्नुहोस् है अब ग्रस
इन्कम फ्रम इन्भेस्टमेन्ट यसलाई ब्र्याकेटमा ए दिम 6,25,000 6,25,000 अच्छा 6,25,000 अब हाम्रो के आउँछ त लेस के गर्नु पर्यो हामीले एडमिसेबल एक्सपेन्सेस अब एडमिसेबल एक्सपेन्सेसमा हेर्नुहोस् त कलेक्सन कस्ट अफ रिलेटिभ नेचुरल रिसोर्स भन्नु पऱ्यो कलेक्सन कस्ट अथवा चार्ज अफ नेचुरल रिसोर्सेस कति छ नेचुरल रिसोर्सेसको 1,500 छ अरु हेर्नुहोस् नेचुरल आर्टिकल रिसोर्सेस राइटिङ हुन्छ कि? इन्ट्रेस्ट अन लोन टेकन सर आर्टिकल राइटिङको पनि राख्नुपर्ने होला नि तलको नेचुरल यो रिसोर्स यो स्टेप 2 मा राख्ने इन्ट्रेस्ट अन लोन टेकन यो पनि राखिदिनुहोस् है इन्ट्रेस्ट अन लोन टेकन हामीले डेप्रिसिएसनमा निकाल्नु छ इन्ट्रेस्ट अन मेसिनरी कति छ मेसिनरीको 10,000 ल हेर्नुहोस् त अब यसपछि के आउँछ हेर्नुहोस् है यो अब आर्टिकलको स्टेप 2 मै जान्छ यहीँबाट घटाउने प्रोफेसनबाट अनि अब हेर्नुहोस् त डेप्रिसिएसन पनि राख्नु पर्यो अब डेप्रिसिएसन चाहिँ अलोएबल डेप्रिसिएसन हो हैन त हजुर अलोएबल डेप्रिसिएसन अन 45 डाइरेक्ट राख्न पाउँदैन नि अहिले त यहाँ हामीलाई केही दिएको छैन डाइरेक्ट त्यो मात्र दिएको छ 3 लाख गर्यो तर ओपनिङ डब्लुडिपी पर्चेज सबै कुराहरु दिएको भएपछि के गर्नुपर्छ त निकाल्नुपर्छ है रुल अनुसार म यहाँ अहिले डाइरेक्ट एमा निकाल्दिरहेको छु है हजुर कति आउँछ 45,000 है अनि अर्को इन्कम छ नि त फेरि जोइन्ट इन्भेस्टमेन्टमा लागेको खर्च एक्सपेन्सेस कति छ टोटल 5,000 छ 5,000 छ भनेपछि सबै राख्न पाइयो त उसको भागको त 70% मात्र हो खर्च पनि 70 तिर्छ इन्कम पनि 70 भनेपछि 3500 मात्र के हुँदो रहेछ उसको जोइन्ट इन्भेस्टमेन्ट खर्च 35 अरु हेर्नुहोस् त अरु केही छ अब आउने यहाँ अब हेर्नुहोस् एक्सपेन्सेस रिलेटिङ यो आइसक्यो डोनेसन यो स्टेप 2 मा हो भनेपछि अरु केही छैन यो नि के हो त टोटल एडमिसेबल एक्सपेन्सेस एक्सपेन्सेस 60,000 यसलाई चाहिँ हामी बी भनौँ है 60,000 आयो 45 10 55 बढी नै होला 58 60 अब यो के अब हेर्नुहोस् त यहाँ लसहरु केही छ त बिजनेस लस छ अरे सरी इन्भेस्टमेन्ट बिजनेस लस केही छ यो नि के भयो त अब नेट रिसिभेबल इन्कम फ्रम इन्भेस्टमेन्ट केही छँदै छैन आइहाल्यो नत्र यहाँनिर अहिले हाम्रो लस भएपछि हामी के गर्थ्यौँ त लस घटाउँथ्यौँ सुरुमा एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस भन्थ्यो है हजुर ए माइनस बी सर बिजनेसको जस्तै रहेछ नि यो पनि पिसिसी आएको अब अनि त्यस्तै सब त्यस्तै हो कि ल भन्नुहोस् त कति आउँछ 5,85,585 हैन 5,65,000 65,000 ए 5,65 हुन्छ हजुर
कस्तो गल्ती गरे त। अब स्टेप 2 मा जानुस्। केही छँदै छैन यसमा। स्टेप 2 मा क्याल्कुलेसन अफ टोटल ट्याक्सेबल इन्कम। अब नेट assessable income from इन्भेस्टमेन्ट investment 5.60 5,65,000 अनि नेट इज फ्रम net प्रोफेसनल assessable income from profession अर्को धेरै छैन। net assessable income कसैले म यसको अलगै टपिक राख्छु भन्दा नि हुन्छ। यसरी हेर्नुस् है, इन्कम फ्रम राइटिङ आर्टिकल भन्ने राइटिङ आर्टिकल भन्ने अमाउन्ट कति छ भन्नुस् त। 45,000 45,000। त्यसको खर्च पनि त घटाउनु पर्यो नि त यहाँ, हैन त। 1100 खर्च घटाउने अनि यता राखिदिने। सर 1100 कसरी? हजुर 1100 कहाँबाट तल आउँछ? हेर्नुस् न, खर्च भनेको छ यो कलेक्सन गर्दाखेरि चाहिँ यति खर्च लाग्यो भनेको छ है। बुझ्नुभयो? बुझ्यो सर। 43,900। 43,900 यो नै उसको के भयो त टोटल। सर यो यसमा कन्फ्युज छु। नेचुरल रिसोर्सेस तल पनि छ नि माथि पनि छ, यहाँ रिलेटेड हुँदैन यसमा केही पनि। नेचुरल रिसोर्सेस माथि पनि छ तल, त्यही भएर त अघि हामीले खर्च घटायौँ त। हेर्नुस् त यहाँ तलको खर्च हो नि त त्यो भने त। ए बुझ्नु भएन? खर्च हो क्या त्यो तल। नेचुरल रिसोर्सेसको 90 डिभाइड कति आउँछ यो? 6,08,900 त्यहाँबाट लेस अलेबल कमन रिडक्सन एउटा मात्र होला घटाउने कुरा। अलेबल कमन रिडक्सन के छ त घट्ने कुरा? एउटा मात्र छ जस्तो लाग्यो मलाई। डोनेसन छ र छैन? किन छैन? डोनेसन छ त, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन। डोनेसन छ। अब डोनेसनको निकालिदिनुस्। यहीमा निकालिदिएँ है मैले। डोनेसन टु ट्याक्स भनेको त्यही सर्भिस रिलेटेड हो क्या। ट्याक्स एक्जेम्प्ट भनेको सर्भिस रिलेटेड है। अब 5% निकाल्नु पर्यो सुरुमा। 5% अफ माथिको इन्कम कति छ? माथिको इन्कम 6,08,900 कति आउँछ यो? निकाल्दै गर्नुहोस् है। एक्चुअल 445 एक्चुअल कति छ क्वेसनमा? 15,000 15,000 हुन्छ। और लिमिट पर अनाउन्ट कति हुन्छ त यसको? 1 लाख 1 लाख जुन सानो छ त्यो घटाउने। 445 आएछ। ती 5 लाख यो कति आउँछ अरे? 30,445 सुनिएन। 30,445 सानो कुन भयो त?
एक्चुअलै भयो यहाँ पनि 15,000 5,93,900 यही भयो। अब यो नै के भयो त उसको ट्याक्सेबल इन्कम इन्कम भयो क्या। $5,93,900 यति है। अनि अब यसको ट्याक्स लाइबिलिटी तपाईँ आफै क्यालकुलेसन गरिहाल्नुहुन्छ, सेम बिजनेसको जस्तै हो। अब 350 को लाग्दैन, यसको सिङ्गलको 350 को लाग्दैन। किन भन्नुहोस् त, यो ऊ होइन नि बेसिक एक्जाम्सनमा छुट हुन्छ क्या। 3,50,000 बाट 4 मा सुरुकोमा लाग्दैन क्या, इन्भेस्टमेन्ट र कहाँ प्रोफिट बिजनेसमा है। भनेपछि त्यसपछि 1 लाखमा 10% लाउनु पर्यो। निकाल्न सक्नुहुन्छ नि है ट्याक्स लाइबिलिटी त। 10% लाउनु पर्यो 1,43,900 मा 20% लाउनु पर्यो। निकाल्न सक्नुहुन्छ ट्याक्स लाइबिलिटी। अनि सर यो त सकिन्छ। अनि एउटा क्वेसन थियो, यसो भनिदिनुहुन्छ र मलाई। सोध न सोध, के क्वेसन हो? त्यो क्यारी फरवर्ड उसको भन्नुहोस्। सोध्ने मान्छे सक्नुहुन्छ कि यो ट्याक्स लाइबिलिटी निकाल्न? सकिन्छ सर। हो, सक्यो त राम्रो भयो। सर यो पेज नम्बर 210 हेर्नुहोस् त। अन कुन क्वेसन हो? यो त्यो उसको भनिदिनुहोस्। 2075 क्वेसन नम्बर 11 बी। कति पहिला पनि भने हैन यो क्वेसन मैले? भन्न त भन्नुभयो, मैले पहिला पनि मिलाएको 2 चोटि छ। अहिले यसो हेरेको चाहिँ अलि कन्फ्युज लाग्यो, त्यही भएर हेर्नुहोस्। सबैजना आउनुहोस् है। ट्यु 2075 क्वेसन नम्बर 11 पेज नम्बर 210 मा आउनुहोस् है सबैजना। ल, क्यारी फरवर्ड अफ लसेसको है। फ्लोइङ आर दि पर्फर्मेन्स रिजल्ट अफ अ कम्पनी फर भेरियस इयर भनेर हामीलाई 5 इयर देखि 10 इयर सम्मको यहाँनिर प्रॉफिट एन्ड लस दिएको छ। इयर 5 मा 2075 पेज नम्बर 210 है, 210। यो त सर गरिसकेछौँ। गरिसक्नु भयो, राम्रो। ट्यु 2075 पेज नम्बर 210। अब हामीलाई इयर 5 मा चाहिँ लस दिएको छ 40,000, 6 मा पनि 60,000 लस छ, 7 मा प्रॉफिट छ, 8 मा प्रॉफिट छ, 9 मा प्रॉफिट छ, 10 मा प्रॉफिट छ। अब यसले हामीलाई क्वेसनमा 1 देखि 4 इयर सम्मको अनरिकभर लसहरु पनि दिया हुन सक्छ के तल। सबै क्वेसनमा हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ त्यहाँ रिकभर पुरै भएको हुँदैन, दिएको हुन सक्छ। हेर्नुस्, अब द कम्पनी ह्याड इन्कर्ड लस इन इट्स सेकेन्ड इयर अपरेसन अरे। सेकेन्ड इयरको अपरेसनबाट गर्दा द अनरिकभर लस अफ द इयर 2 आउटस्ट्यान्डिङ वाज 68,000 एट द एन्ड अफ इयर 4 भनेको 4औं वर्षसम्म पुग्दा पनि सेकेन्ड इयरको 68,000 लस अझै अनरिकभर छ है, घटाउन बाँकी छ, रिकभर भएको छैन भनिरहेछ। अब इयर लसको हामी इयर 2 को लागि कहाँसम्म क्यारी फरवर्ड गर्न पाउँछौँ? इयर 9 सम्म पाउँछौँ। 9 सम्म हो। यसलाई चाहिँ अब हामीले एडजस्टेड ट्याक्स एडजस्टेड प्रॉफिट एन्ड लस गरिसकेपछि क्यारी फरवर्ड गर्दाखेरि सुरुमा 68,000 लाई गर्नु पर्यो है। त्यसपछि अब उता जानुहोस्। प्रॉफिट अफ द 6th इयर वाज क्याल्कुलेटेड विदाउट डिडक्ट अन इन्ट्रेस्ट अन बैंक लोन 20,000 एन्ड विदाउट इन्क्लुडिङ डिभिडेन्ड एन्ड कमिसन इन्कम भन्यो। अब यसले चाहिँ इयर 6 मा चाहिँ इन्ट्रेस्टलाई घटाएन अरे, बैंकको इन्ट्रेस्टलाई नघटाए यसले निकाल्यो अरे। भनेपछि बैंकको इन्ट्रेस्ट भने त खर्च हो, त्यो घटाउनु पर्यो कि नै भन्नुस् त। लेस इन्ट्रेस्ट अन बैंक लोन भन्ने यो 20,000 घटाउने। अनि तल हेर्नुस् त, डिभिडेन्ड इन्कमलाई पनि के गर्यो यसले? समावेश गरेको छैन, कमिसनलाई पनि समावेश गरेन अरे। एउटा काम त राम्रो गर्यो, डिभिडेन्ड इन्कम त समावेश गर्नु परेन, गरेन, तर कमिसन इन्कम त समावेश गर्नु पर्यो नि त। कमिसनलाई चाहिँ एड गर्नु पर्यो भनेर कमिसन भनेर 2 लाख एड गर्ने, यो डिभिडेन्डलाई जस्ट लिभ इट भनेको छोड्दिने है। 2 लाख प्लस हुने भयो, यो 20,000 माइनस हुने भयो इयर कुनमा 6 मा है। अनि अरु यता जानुस्। इन दी इयर 9 इयर 9 मा पुग्दा चाहिँ प्रॉफिट वाज एज सर्टेन आफ्टर डिडक्टिङ डोनेसन टु पीएडीटी 2 लाख अरे। 9औं वर्षमा पनि डोनेसनलाई घटाइसक्यो अरे, घटाएर निकाल्यो अरे। सुरुमै घटाउन पाउँछ डोनेसन? पाउँदैन। एड ब्याक डोनेसन भन्ने इयर 9 मा 2 लाख जोड्ने, पछि रुल अनुसार अमाउन्ट छ भने घटाउने, छैन भने नघटाउने।
अब हेर्नुहोस् न इन दी इयर 10 अरे 10औं इयरमा पुग्दा चाहिँ त कम्पनी इन्क्योर्ड पोल्युसन कन्ट्रोल कस्ट 1,20,000 एन्ड इन्क्लुडेड इट्स टोटल डिडक्सन भनेको पिसिसीलाई पनि इयर 10 बाट घटाइदियो अरे भनेपछि यसलाई पनि एड ब्याक गर्नु पर्यो तल रुल अनुसार घटाउने हो केही छ यसमा गाह्रै छैन कि यो चाहिँ के हो भने जुन घटाएर उ गरेको रकम त निकाल्ने होइन सर मैले होइन त्यहाँ पछाडि त्यो पहिलेको मैले हेरियो छैन किनभने पहिलेको आफूले पहिलेको हेरेपछि आउन त आउँछ नआउने होइन तर अहिले सरले सोधेर गर्ने भने तिरेकालेन्समा हुन्छ भनेर हो क्या ल ल ठिक छ यो त्यसो भए हामी फाइनान्सतिर जान्छौँ अब कसैलाई केही छ ट्याक्समा सोध्नु भने सोध्नुहोस् है अझै पनि म दिन्छु टाइम 5-10 मिनट सर रेसिडेन्सियल स्ट्याटसको थियो भन्नुहोस् न कति नम्बर हो भन्नुहोस् कति हो फर्स्टकै मिल्यो छैन मेरो त 2076 क्वेसन नम्बर सर यसो भन्दैन पहिला उहाँले सोध्नु उता पालो त्यसपछि है सर 63 र 62 को भनिदिनु न पेज नम्बर 2 पेज नम्बर पनि भन्न त 207 207 ल 207 मा आउनुहोस् त सबैजना पेज नम्बर 207 63 को है सर उहुँ। सर मैले क्यारी फरवर्डेड को हैन 2070 देखि 76 सम्म गरेछु पुग्छ एक्जाममा एकदम इनफ हुन्छ एकदम हुन्छ सर थ्यांक यू सर ल हेर त 2063 क्वेसन नम्बर 10 मा हेर्नु सबैजना एकदम सजिलो छ क्वेसन केही गाह्रै छैन मिस्टर शुक्ला भन्ने मान्छे चाहिँ यहाँ मिस्टर शुक्ला एन इन्डियन सिटिजन रे ऊ चाहिँ इन्डियन सिटिजन रहेछ केम टु नेपाल अन फर्स्ट मार्क एन्ड स्टेट इन नेपाल यसमा चाहिँ अलिकता अङ्ग्रेजी चाहिन्छ क्या अलिकता बुझ्नुपर्छ केही छैन है ऊ चाहिँ नेपालमा चाहिँ माघ महिनामा आएको रहेछ एन्ड स्टे इन नेपाल टिल द इन्ड अफ द प्रिभियस इयर भनेको अब यहाँनिर कहिलेकाहीँ उसले वैशाखमा गयो भन्ने आउनसक्छ जेठमा गयो भन्ने आउनसक्छ तर यहाँनिर केही पनि गिभन छैन भने चाहिँ इन्ड अफ इयर भनेको असार लास्टमा गयो भनेर बुझ्ने अहिले त यसले आफै भनिदिएकै छ टिल अफ द इन्ड अफ इयर प्रिभियस भनेर भनेपछि ऊ चाहिँ माघमा आयो हेर्नुहोस् त माघ फागुन चैत वैशाख जेठ असार भनेपछि 6 महिना ऊ कहाँ बस्या रहेछ त नेपाल बस्या रहेछ 6 महिना अनि 180 दिन भयो जुन चाहिँ 183 भन्दा कम भयो अब यहाँनिर यसरी लेख्नु पर्यो मिस्टर शुक्ला लिभ्स इन नेपाल अथवा स्टे इन नेपाल लेस देन 183 डेज सो हिज रेसिडेन्टियल स्टाटस इज नन रेसिडेन्ट भनेर लेख्नु पर्यो है बुझिरहनु भएको छ हजुर यति लेख्ने अनि त्यो लेखिसकेपछि अब एउटा एक नालाल त नन रेसिडेन्ट भइहाल्यो अनि विदेशी पनि भयो भनेपछि इन्कम यो हेर्नुहोस् त इम्प्लोइमेन्टसँग रिलेटेड कुनै पनि इन्कमहरू समावेश गर्न पाउँदैन भने अब इन्भेस्टमेन्ट बिजनेस र प्रोफेसन यदि उसले नेपालमा बसेर अर्न गरेको छ अथवा कमाएको छ भने मात्र आउने भयो भनेपछि हेर्नुहोस् त अब इन्कम फ्रम बिजनेस 3,37,000 बिफोर डिडक्टिङ इलेक्ट्रिसिटी चार्ज रे 3,37,000 छ जुन चाहिँ इलेक्ट्रिसिटी चार्ज 30,000 घटाएको छ नि हाउस भनेको उसको घरको है फेरि पर्सनल एन्ड आफ्टर डिडक्टिङ डेप्रिसिएसन 35% एसेट्स युज बिजनेस पर्पज यसले एकदम राम्रै काम गरेको छ क्या इन्कम चाहिँ के गरिदियो 3,37,000 जुन चाहिँ बिफोर डिडक्टिङ इलेक्ट्रिसिटी चार्ज भनेको उसको प्राइभेट घरको खर्च घटाउन पाउँछ त यहाँ पाउँदैन भने यसले पनि घटाएको छैन क्या बिफोर इन्क्लुड बिफोर डिडक्टिङ भने त्यो घट्नुभन्दा अगाडि भनेको एन्ड आफ्टर डिडक्टिङ भनेको डेप्रिसिएसन चाहिँ घटिसकेको छ तर डेप्रिसिएसन कहाँ युज भएको थियो अरे बिजनेसमै भएको थियो भनेपछि यो अब नेट एसेसेबल इन्कम फ्रम बिजनेस कति हुने भयो त 3,37,000 नै हुने भयो क्या है अनि हि क्लेम द अमाउन्ट 10,000 डोनेटेड टु नेपाल रेड क्रस सोसाइटी भनेको छ अब टोटल एसेसेबल इन्कम पनि यो 3,37,000 नै भयो अनि यहाँबाट एउटा घट्ने कुरा के रहेछ त डोनेसन अलेबल डोनेसन टु नेपाल रेड क्रस सोसाइटी भन्ने 5% निकाल्ने अनि म्याक्सिमम 1,00,000 एक्चुअल 10,000 जुन सानो छ त्यो घटाउने टोटल एसेसेबल इन्कम आइहाल्यो सरी त्यहाँबाट त्यो घटाएपछि ट्याक्सेबल इन्कम आयो त्यसैको 25% निकालिदिने के भइहाल्यो त ट्याक्स लाइबिलिटिज भइहाल्यो बुझ्नुभयो सर यो रेक्टिफिकेसन अफ इरियल 282 नम्बर पेजमा आउने नेक्स्ट सोधेपछि बोल्नुस् है
सर यो 222 नम्बर पेजमा हेर्नु न। सर 62 को पनि भनिदिनु न। मैले Task सोधेको बेला बोल्नुहुन्न अनि तपाईहरु, अनि मैले सर बुझ्नु भयो भने यो त बुझियो सर, बुझियो। ल यो 62 को पनि भनेर अनि जान्छु ल उतातिर। त्यो अझै जोन हामीसँग वाला सर। 15 मिनेट टाइम छ, यो विषयको 15 मिनेट टाइम छ, चिन्ता नगर्नुस्। ल हेर्नुस् त मिस्टर यमुना सर भन्ने वाला मिस्टर जोन वाला हो सर। ए मिस्टर जोन वाला हो। मिस्टर जोन अ सिटिजन अफ द यूके केम टु नेपाल पौष फर्स्ट एन्ड स्टेड इन नेपाल टिल अफ द एन्ड अफ प्रिभियस इयर। ऊ चाहिँ नेपालमा पौषमा आयो भनेपछि पौषबाट काउन्ट गर्नु पर्यो क्या। 7 महिना हुन्छ होला, पौष माघ फागुन चैत्र वैशाख जेठ असार, 7 मन्थ भयो। 7 मन्थ भनेको 7 इन्टु गर्दा कति भयो त 210 भयो। 210 भने त ग्रेटर देन 183 डेज भयो कि नै भन्नुस् त। एकैछिन वास्तला भाइ नबोल त तिमी। अनि यहाँनिर कसरी लेख्नु पर्यो त 210 दिन भने त 183 भन्दा बढी भयो। अ मिस्टर जोन स्टे इन नेपाल, पहिला यहाँनिर जहिले पनि त्यो लेन्थ अफ डेज स्टे इन नेपाल निकाल्नुपर्छ है सुरुमा। त्यो निकालिसकेपछि हामीले के गर्नु पर्यो त मिस्टर जोन स्टे इन नेपाल मोर देन 183 डेज ब्र्याकेटमा 210 डेज भन्ने। अनि सो हिज रेसिडेन्टियल स्टाटस इज रेसिडेन्ट भन्ने। अब रेसिडेन्ट भइसकेपछि त के हुने भयो त यहाँ भन्नुस् त। अब विदेशी भएकोले यहाँ इम्प्लोइमेन्टसँग रिलेटेड कुनै पनि इन्कम राख्न पाइएन। अब आफ्टर टिडीएस तिनीहरू अमाउन्टहरू छ भने चाहिँ ग्रस गर्न मिल्नेवाला ग्रस गर्नु परिहाल्यो, किनकि रेसिडेन्ट हो। अब हेर्नुहोस् के छ त यहाँ इन्कम फ्रम बिजनेस 4,50,000 रे आफ्टर चार्जिङ रेन्ट 50,000 टु हिज रेसिडेन्ट हाउस एन्ड 25,000 फर द सोरुम अरे। यसले चाहिँ 4,50,000 चाहिँ आफ्टर चार्जिङ भनेको आफ्नो घरको पनि भाडा काट्दियो र सोरुम भने त बिजनेस गर्दाखेरि युज गर्ने हो भनेपछि अब एड ब्याक गर्नु पर्यो के। अब यहाँनिर नेट एसेसिबल इन्कम फ्रम बिजनेस भनेर 4,50,000 गर्ने अनि यो प्लस 50,000 गर्नु पर्यो, 5 लाख देखाउनु पर्यो क्या। किन 5 लाख देखाए भन्नुस् त, घटाउन नपाउने कुरा उसले घटाउन पाउँछ त, पाउँदैन। यसले के भनिदियो आफ्नो घरको भाडा पनि घटायो भन्यो कि यसले। घरको भाडा त घटाउन पाउँदैन नि त, सोरुमको मात्र घटाउन पाउँछ है। 5 लाख राख्नु पर्यो नेट एसेसिबल इन्कम फ्रम बिजनेस भनेर। अनि हि क्लेम दे ह्याड डोनेटेड भनेको छ यो स्टेप 2 मा अघिको जस्तै। यो क्वेशन त मैले गरिदिएको छु के तपाईहरुलाई, पुरै गरिदिएको छु। भिडियो हेर्नुस् न तपाईहरु। यो 25,000 फर शोरूम छ हैन, त्यसलाई अलरेडी डिडक्ट गरिदिएछ। डिडक्ट गरिदिएछ, त्यसलाई केही गर्नु पर्दैन, एज इट इज छोड्दिने है। त्यसरी नोटमा लेख्न पर्यो नि कि अलरेडी डिडक्टेड फ्रम। केही गर्नु पर्दैन, नोटमा लेख्नु पर्दैन। नोटमा यसमा लेख्न पर्दैन, यसमा पर्दैन। बिजनेस इम्प्लोइमेन्टमा इन्भेस्टमेन्टमा लेख न है, यहाँ पर्दैन नोटहरु। सर कति भने 222 नम्बर पेजमा आउनु न। ल 222 मा आउनुस्। क्वेशन नम्बर पनि भन्नु पर्यो कतिको। फर्स्टकै हो पछाडिको 76 र 74 को मैले जानिन, अरु त मैले मिलाएको छु धेरै जसो। 76 222 मा है पेज नम्बर 222 मा आउनुस् त सबैजना। सर कसको हो यो? रेक्टिफिकेसन अफ एरर अरे। यो क्वेशन गराउँछ त्यसपछि अनि हामी गइहाल्छौँ है, उता हामीलाई ढिला हुन्छ नत्र। सबैजना आउनुस् है 222 मा। क्वेशन नम्बर 19 हो हैन, फर्स्टकै क्या 2076 क्वेशन नम्बर 17। यो त फ्रड एन्ड एरर हो। यो त हामीले यहाँ के हो भनेको सर, यो खास थर्ड एन्ड एरर भनेको फ्रड एन्ड एरर भनेको यो छुट्याउने क्या, गल्ती हो कि यो अब त्यो फ्रड हो भनेर छुट्याउने क्या। फ्रड भनेको अब कसैलाई जालसेज गर्नु। अब सर जानी मिस्टेक गरेछ भने एरर भयो हैन। यदि प्रिन्सिपलहरु नजानेर रुल्सहरु नजानेर गरेछ भने एरर भयो हैन। अब जानी कुनै अब ठुला गल्तीहरु अब यस्तो हो क्या, त्यो भन्न मिल्दैन क्या। अब यस्तो एमा चाहिँ एउटा नोट लेख्नुहुन्छ के सर तपाईहरु। एमा अहिले यति चाँडै यहाँ नआउनुस् न। ए अहिले पढाइ भएको छैन के सरले बताउनुहुन्छ हैन। भन्न त म भनिदिन्छु। रेगुलर रिपेयर एक्सपेन्सेस अफ प्लान्ट डेबिट अन प्लान्ट एकाउन्ट भनेको छ। अब यो रेगुलर रिपेयर एक्सपेन्सेसलाई चाहिँ उले के गर्दियो, प्लान्टको एकाउन्टमा गएर डेबिट गर्दियो। अब हुन त यो के हो त, जानेर गर्छ त कसैले यो काम सर, यो त जानेर गर्दैन, एरर भयो क्या है। एरर हो। अनि फिक्टिटियस पेमेन्ट डेबिट इन द प्रॉफिट एन्ड लस एकाउन्ट।
अब 50 टीएस एसेटलाई चाहिँ उसले डेबिट प्रॉफिट एन्ड लस एकाउन्टमा गर्नु भनेको 50 टीएस यो पेमेन्ट पनि भने error त के हो त एसेट जस्तै हो हो अहिले चाहिँ PL मा गरिदियो के कसैले यसलाई अब यो 50 सेयर्स पेमेन्ट ऊ भनेको के हो सर यो खास 50 टीएस भनेको हाम्रो यो काल्पनिक खर्च होइन काल्पनिक हुन्छ नि हेर्नु न तिनीहरूलाई त हामीले एसेट्समा राख्ने हो नि त यहाँ खर्चमा देखाउन पाउँछ त डाइरेक्ट ब्यालेन्स सिटमा डाइरेक्टली घटाउन पाइन्छ 50 सेयर्स भनेर अब हेर्नुस् त अर्को इन्स्टलमेन्ट कस्ट अफ मेसिनरी चार्ज प्रॉफिट एन्ड लस एकाउन्ट अब यो इन्स्टलेसन अफ कस्ट मेसिनको चाहिँ उसले चार्ज PL एकाउन्टमा गरिदियो कि यसलाई फ्रड लेख्न पनि मिल्यो है यो पनि error छ फ्रड गर्न पनि मिल्छ यसलाई अर्को हेर्नुहोस् त ट्रेडिङ डोमेस्टिक एक्सपेन्सेस अफिस एक्सपेन्सेस उसले चाहिँ यो अफिस घरको खर्चलाई अफिस एक्सपेन्सेस भनेर यो फरवर्ड भयो नि सिधै यो पनि फ्रड भयो क्या दुईवटा फ्रड भयो दुईवटा इरर यो आफ्नै अब एक्ज्याक्ट यही हुन्छ भन्ने हुँदैन के यसमा कुनै अब त्यो के हुन्छ त जुन कुराले जस्तै जुन कुराले ट्याक्सलाई के गरेर हुन्छ ट्याक्स कम गर्छ नि कम ट्याक्स गर्छ घटाउने काम गरेर आउँछ हो त्यसलाई फ्रड भन्ने अब सामान्य गल्तीहरू चाहिँ इरर भयो के यो सर। छ नि सेकेन्डको यो फर्स्ट नम्बरको भन्न खोजेको के हो इरिडेन्ट कस्ट भन्ने सर इन्स्टलेसन कस्ट सर सुनिरहेको छु भन सर यो एक्जाममा हैन यस्तो फरर हैन एरर एन्ड फ्रड भनेर छुट्याउन दियो भने हामीले त्यो क्वेशन लेखेन अनि त्यसपछि लेख्ने इट इज फ्रड इट इज एरर यसरी लेख्ने टाइम पुगेको छ भनेपछि यसरी लेखिदिने रेगुलर रिपेयर एक्सपेन्सेस अफ प्लान्ट डेबिट टु प्लान्ट एकाउन्ट इज इरर भनेर लेखिदिने अनि टाइम पुगेको छैन भने चाहिँ ए नम्बर भन्ने ई भएपछि इरर भएपछि ई लेख्ने ब्र्याकेटमा क्यापिटल लेटर फ्रड भएपछि एफ लेख्ने सकिहाल्यो है टाइम कति त्यसमा अब टाइम छ कि कति छ त्यसमा डिपेन्ड हुन्छ त्यसबाट सर मार्क्स त काटिदैन नि काटिँदैन सर 2 को A को नेपाली भन्ने नि हुन्छ कि 2 को नेपालीमा भनेर हो क्या क्यापिटल एक्सपेन्डिचर भने हैन 2 को मतलब कि 2074 क्वेशन नम्बर 17 को A को स्वयं इरिलिभेन्ट कस्ट अफ रिडक्स ट्याक्स पेएबल अमाउन्ट भनेको यसले चाहिँ इरिलिभेन्ट कस्टहरूलाई चाहिँ इरिलिभेन्ट कस्टहरूबाट चाहिँ उसले के गर्न खोज्यो ट्याक्सलाई छल्न खोज्यो कि ट्याक्स कम गर्न खोज्यो भनेपछि यो के भयो त फ्रड भयो कुनै पनि कस्टहरूलाई उसले नदेखाएर के गर्न खोज्यो ट्याक्स छली गर्न खोज्यो ट्याक्स कम गर्न खोज्नु भने यो फ्रड भयो क्या सर यो इरिलिभेन्ट कास्ट भनेकै हैन त्यो रिलेटेड कास्ट हैन अर्को अन्य कास्टहरु हैन असम्बन्धित के सर हैन अब यस्तो क्या राख्न पाउनेहरू खर्चहरू हुन्छ नि त कतिपय खर्चहरू होलान् यो राख्न नपाउने खर्चहरु भने छ नि सर यसले चाहिँ राख्न नपाउने खर्च के गरिदियो त्यो देखाएर ट्याक्स पेबललाई कम गराउन खोजेछ ट्याक्स पेबल कम गराउन खोज्यो क्या यो फ्रड हो राख्न नपाउने खर्च घटाइदियो के खर्च घटाइदिनु भने त ट्याक्स कम तिर्यो त्यही भएर यो फ्रड भयो क्या है अनि यसमा क्यापिटल एक्सपेन्डिचर डेबिट टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ यो क्यापिटल एक्सपेन्डिचरलाई चाहिँ डेबिट गर्नु भने पनि यो पनि अब नर्मली फ्रड मान्दा पनि हुन्छ इरर माने पनि हुन्छ यस्तो छ कि कुनै कन्फ्युजिङ यस्तो छ के यसमा है सर यो त फ्रड यो एरर हो नि हैन त्यही भने त इरर माने पनि रङ हो कसैले एजम्पसन यसलाई फ्रड पनि मान्न सक्छ क्या क्यापिटल एक्सपेन्डिचरलाई खर्च देखाउनु भने त के इन्कम कम भयो इन्कम कम हुनु भने ट्याक्स कम तिर्यो नि त दुई तरिका हुन्छ के यसको कुनै अब सबै चाहिँ हुँदैन कुनैमा चाहिँ त्यसरी लाग्छ ओभर कस्ट पेमेन्ट सेट इन क्याश उ भने चाहिँ यो नि इररै मान्न पर्यो के ओभर कस्टिङ यो त अब यो त इररै भइहाल्यो ठिकै छ त्यो अहिले पुग्नु भएको छैन त्यो लेखाइहाल्छौँ हामी एक दिन क्लासै लिउँला त्यसको म तपाईँलाई पोइन्ट लेखिदिन्छु कसरी गर्ने भनेर सर अब आगोतिर जान्छ ल सबैजना उता आउनुहोस् त अब फाइनेन्समा हिजो मैले एउटा फर्मुला मात्र हिजो लेखाएको थिएँ अनि आज क्वेसन गर्ने भनेको थिएँ अरू पनि गर्नुहोस् है कुनै भएपछि सोध्नु होला उता पनि सरले पढाउँदै हुनुहुन्छ यहाँबाट चाहिँ कस्ट अफ क्यापिटलबाट मैले हिजो पनि भनिसकेको थिएँ कुनै इयर चाहिँ झुकेर यो 15 मार्क्सको पनि दिइरहेछ जस्तै 74 मा हेर्नुहोस् 15 मार्क्सको दिएको छ है अनि पेज नम्बर कति भन्नु अरे पेज नम्बर 83 कुनै इयर कति मार्क्सको पनि दिएको छ अरे यहाँबाट 10 मार्क्स 15 मार्क्स कहाँ 10 मार्क्स 10 त फिक्स हो नि यहाँबाट सर कैपिटल स्ट्रक्चर एंड लीवरेज एक दिन पढ़ा दिनु न
त्यो पढाइहाल्छु नि म, चिन्तै नगर न। हुन्छ यो सकिने बित्तिकै त्यो पढाइहाल्छौँ नि हामी। यो च्याप्टर भोलि या पर्सि सकिन्छ, त्यो गर्छौँ हामी है। हुन्छ सर। ल ट्यु 2076 मा आउनु सबैजना। सर तपाईँले एक दिन रिक्स एन्ड रिटर्नको नि यसो भनिदिनुहोस् है, किनभने त्यहाँ सरले पढाएको के भयो 2 दिनको क्लास भयो, अनि यतापट्टिको भिडियो हेर्न पाइयो छैन 1 दिनको त्यहाँ त, अनि तपाईँकै आशा भरोसामा सिक्छ अन्त। भइहाल्छ, केही छैन। ल हेर सबैजना यहाँ आउनुहोस् त, कति सजिलो छ। अब यतातिर हेर्नुहोस् है, मैले हिजो के लेखाएको थिएँ त्यो चाहिँ सम्झिनु होला। अब म पहिला पढ्छु यहाँ। नारायणी टेक्सटाइल कम्पनी एक्सपेक्टेड डिभिडेन्ड पर सेयर भन्यो। हेर्नुहोस् त मैले के भनेको थिएँ, यदि फ्युचरमा डिभिडेन्ड दियो भने, त्यो के डिभिडेन्ड हुन्छ भनेर भनेको थिएँ मैले पहिला, D1 हुन्छ। अब यो एक्सपेक्टेड भने त D1 हो नि त, होइन त? हजुर सर। हेर्नुहोस् त, इट्स एक्सपेक्टेड टु ग्रो एट कन्स्टेन्ट रेट भनेर जी पनि हामीलाई कन्स्टेन्ट रेट भनेर 5% दियो। अनि करेन्ट प्राइस पर सेयर भने आयो P0 पनि हामीलाई क्वेसनमा गिभन छ 300। इट बिफोर ट्याक्स कस्ट अफ डेब्ट भनेको यो केडी भनेको 10% दियो, एन्ड इट्स मार्जिनल ट्याक्स रेट भनेर 40% दियो। अब यहाँनिर के बुझ्नु पर्यो भनेपछि होइन, हामीलाई यो च्याप्टर पढुन्जेल हामीले कुपन रेट, इन्ट्रेस्ट रेट भने केडी हो भनेर बुझ्नु होला है। नोटमा लेखौँ त, यो लेखिहालौँ त यो पहिला नोटमा। यदि क्वेसनमा इन्ट्रेस्ट रेट वा कुपन रेट भनेर दियो भने यो केडी हुन्छ। केडी हुन्छ भने त बुझ्नुहुन्छ नि, कस्ट अफ डेब्ट हुन्छ भने क्या। अनि त्यसलाई कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भनेको केडिटी बनाएर राख्नुपर्छ है। कसरी बनाउँथ्यो हामीले कस्ट अफ डेब्ट आफ्टर ट्याक्स थाहा छ नि है, कसरी बनाउँथ्यो हेर्नुहोस् त। केडिटी इक्वल टु केडी इन्टु 1 माइनस ई गरेर, होइन त? हो, यो गर्थ्यौँ। यो कुराहरू चाहिँ अब यति त तपाईँहरूले के हुनु पर्यो, यो नोट मैले लेखाइदिएँ, केही छैन, यो एकदम बुझ्नको लागि। अब गिभन कुराहरू सार है, के छ क्वेसनमा, गिभन कुराहरू क्वेसनमा के छ सार्दै जाने। पढ्नुहोस् है सर। हेर्नुहोस् त, एक्सपेक्टेड डिभिडेन्ड भन्यो। एक्सपेक्टेड भन्ला, कहिले काहीँ विल भन्ला, एक्सपेक्टेड डिभिडेन्ड भन्ला। एक्सपेक्टेड डिभिडेन्ड भने के हो त, D1 भयो ₹30 पर सेयर। एक्सपेक्टेड ग्रोथ रेट, कन्स्टेन्ट ग्रोथ रेट भनेर लेखौँ। कन्स्टेन्ट, एमा यो च्याप्टर भरि कन्स्टेन्ट हुन्छ है। ग्रोथ रेट, कन्स्टेन्ट ग्रोथ रेट जी कति छ त? 5%। 5%। मसँग नि बुझ्नु भएन भने काहीँ बुझ्नुहुन्न है यो च्याप्टर। यसरी मैले यति इजिली भनिदिइरहेको छु। करेन्ट प्राइस पर सेयर P0। करेन्ट प्राइस, सेलिङ प्राइस, इन्ट्रेन्सिक भ्यालु सबै भन्छ है। करेन्ट प्राइस अफ सेयर कति छ त? 300। अनि बिफोर ट्याक्स कस्ट डेब्ट भनेपछि केडिटी। अब म केडी मात्र भनौँ, केडी मात्र लेखौँ कि कस्ट अफ ट्याक्स बिफोर लेखौँ? केडी भनेको यो यस्तो हो क्या, कस्ट अफ डेब्ट बिफोर ट्याक्स हो क्या यो भनेको। केडी भनेकै के हो त? यसलाई केडिटी बनाउनु पर्यो। कति छ यो? केडिटी हो कि केडी? अन्त केडिटी हो त यो। बिफोर भने ट्याक्स हुन्छ र भने कति दिएछ यो? 10%।
त्यस्तो गर्नलाई त गइहाल्यो नि, त्यस्तो हुँदै हुन्न नि। अब यसलाई के बनाउनु पर्यो, कस्ट अफ डेब्ट आफ्टर ट्याक्स बनाउनु पर्यो है। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स कस्ट अफ डेब्ट आफ्टर ट्याक्स एउटै हो नि कुरा जस्तो लेख्दा पनि। केडिटी कसरी बनाउँछ केडिटी अरे, केडी इन्टु 1 माइनस ट्याक्स 1 माइनस ट्याक्स 1 माइनस ट्याक्स रेट केडिटी कति छ यो 10% छ केटी इन्टु 1 माइनस टी भनेको कति छ हेर्नुहोस् त, त्यहाँ ट्याक्स कति छ 40% छ। 40% 40% छ ट्याक्स रेट 0.40 भनेपछि कति आयो त 6% के आयो त 6% आएको बुझ्नु भएको छ नि सबैले है। हजुर सर नबुझे सोध्नु होला है। 0.6 10 मा मल्टिप्लाई गरेको 6%। अब यहाँ ट्याक्स लेखिराख्नु परेन। अरु हेर्नुहोस् अब अरु गिभनहरु के छ यहाँ। अब हेर्नुहोस् त, अब उतापट्टि जानुहोस् त, हामीलाई यो एसेट साइड छ नि, एसेट साइडको केही काम लाग्दैन, यता लायबिलिटी एन्ड इक्विटी साइडमा आउनुहोस् त। हाम्रो अहिले कतिवटा मात्र छ यहाँनिर सोर्सेस, मैले 3 वटा सोर्सेस हुन्छ भनेको थिएँ। एउटा लङ टर्म डेब्ट भनेको नै डेब्ट अथवा बोन्ड भइहाल्यो, अनि प्रिफर्ड स्टक र कमन स्टक। अहिले हामीलाई यहाँ के मात्र छ त, लङ टर्म डेब्ट भनेको डेब्ट र इक्विटी मात्र छ। प्रिफर्ड स्टक छैन सर, प्रिफर्ड स्टक कहाँबाट ल्याउने भन्नु होला। प्रिफर्ड स्टक छैन भने प्रिफर्ड स्टक के भयो, 0 भयो है। 3टा मात्र भन्, 2टा मात्र छ अहिले यहाँ। सोर्सेस कतिवटा छ त, 2वटा छ। अब म वेट निकाल्छु है, कसले बुझ्छ है। वेट अफ लङ टर्म डेब्ट भनेको के हो अरे, डेब्ट हो। डेब्ट कसैले यसलाई बोन्ड पनि भन्छ। लङ टर्म डेब्ट भनेको के हो त, बोन्ड पनि भयो, डेब्ट मात्र भने पनि यही भयो। कति छ यसको वेट। अब वेट कसरी निकाल्ने हेर्नुहोस् है, त्यही 4 लाखलाई माथि राख्ने, तलको टोटल अमाउन्टलाई डिभाइड गर्ने क्या। 4 लाख डिभाइडेड 10 लाख। कसैले यो बुझ्नु भएन म सोध्नुहोस् है, कसरी निकाल्ने यो निकाल्न आउँदैन भने मलाई भन्नुहोस् है। अझ पनि यो वेट निकाल्न सजिलो केही छ। वेट भनेको जसको वेट निकाल्ने त्यसको अमाउन्ट माथि राख्ने, टोटललाई तल राख्नु पर्यो क्या है। नबुझे सोध्नु होला है। वेट अफ अर्को इक्विटी छ हामीलाई, इक्विटी भने नै कमन इक्विटी हो है। वेट अफ इक्विटी, यसलाई सर्टकटमा डब्लुई भने पनि हुन्छ, सजिलो हुन्छ हामीलाई पछि उता जनाउन। डब्लु नलेखौँ फेरि यहाँ किन छ नलेखौँ यो, अहिले म उता टेबल बनाएर सिकाउँछु यो कसरी गर्ने भनेर। अर्को कति छ त यो। अब अलरेडी 2टा मात्र हुनाले 1बाट त्यो घटाएर राख्दा पनि हुन्छ, नत्र यसरी गर्दा पनि भयो है। 6 लाख डिभाइडेड 10 लाख हटाउँदा 0.6 आयो। 0.6 हैन 0.6 हो। त्यही त नि 0.6 र 0.6 एउटै त भनेछ। लेख्दाखेरि 0.6 हामीले क्याल्कुलेटरमा अब 0.6 एउटै हुन्छ त, यहाँ हुँदैन नि त है। यहाँ त पुरै लेख्नु पर्छ, क्याल्कुलेटरमा मात्र हुन्छ त्यो। ल हेर्नुहोस् त, अब यसले हामीलाई के निकाल्न भनिरहेको छ थाहा छ। क्याल्कुलेट द इच कस्ट अफ इच स्पेसिफिक सोर्सेस लङ टर्म फाइनान्सिङ अरे। हाम्रो एउटा त आइसक्यो, कस्ट अफ डेब्ट आफ्टर ट्याक्स आइसक्यो हाम्रो, आयो कि नै भन्नुहोस् त। यो माथि यो आइसक्यो, एउटा आन्सर आइसक्यो। अब अर्को आन्सर निकाल्नु पर्यो। अब कमन स्टकको निकाल्नु पर्यो, कस्ट अफ कमन स्टक भन्ने। कस्ट अफ कमन स्टक दिन यसैमा है। कस्ट अफ कमन स्टक भनेको के हो रे, कमन स्टक भनेको के हो भनिरहेको छु मैले, इक्विटी हो। सर यहाँ त क्याल्कुलेट कस्ट अफ इच स्पेसिबल सोर्स एन्ड लङ स्पेसिबल सोर्स र इक्विटी भन्ने एउटै हो कस्तो क्या भन्ने के, माथि कतिवटा सोर्स छ त्यसको निकाल भन्ने आफूले। त्यो माथि हेर्नुहोस् न 2वटा मात्र छैन भने सोर्स, त्यसले जे भनोस् नि हामीले 2टा निकाल्दियौँ न। अब यसको इन्टरनल र के हुन्छ अरे, इन्टरनल र एक्सटर्नल हुन्छ। अब एउटा कुरा भन्छु है म यहाँनिर, अब यहाँनिर म इन्टरनलको एक्सटर्नलको लेखिराखौँ भन्नुहोस् त। इन्टरनल र के हुन्छ भने अरे, इन्टरनल भने रिटर्न अर्निङ भयो, इन्टरनल भने के भयो अरे, इन्टरनल इक्विटी हैन सर, रिटर्न अर्निङहरु हुन्छ सर। इन्टरनल इक्विटी भनेकै त्यही रिटर्न अर्निङ भयो त भनिरहेको छु त म।
हो सर त्यही यसको मात्र हुन्छ त्यो सबै भनेको अहिले यहाँ अरू हुँदैन हुन त अब त्यो गिभन छैन क्वेसनमा त्यही पनि अब म यहाँ एक्सटर्नल इन्टर्नल भनेर लेखिदिन्छु होइन तपाईँले बुझ्नलाई अहिले जाँचमा तपाईँहरू नलेख्दा नि हुन्छ यो दुइटै सर रिटेन सबै पनि भयो लेख्ने होइन सर यो एक्सटर्नल र इन्टर्नल दुइटै दिइदिन्छ कि कहिलेकाहीँ हामीलाई प्रायः दिँदैन दिएपछि दुइटै दिएपछि केही छैन त्यही हो क्या फर्मुला केही छँदै छैन यसमा अब हेर्नुहोस् त यसको फर्मुला के हो त कस्ट निकाल्ने कस्ट अफ रिटर्न अर्निङ भन्ने कस्ट के इक्वल टु कसरी निकाल्नु पर्यो त D1 अपन P0 प्लस जी होइन र P0 प्लस जी होइन जी होइन र होइन हो यही हो नि त्यही त नि यहाँ पनि के हो त D1 अपन NP प्लस जी कस्ट भन्ने के इक्वल टु D1 डिभाइडेड NP भने नेट प्रोसिड प्लस जी यसको अमाउन्ट त सिधै 0 लेख्दा पनि हुन्छ अब यहाँ केही हुँदैन यसको कस्ट इक्वल टु के लेखिदिनु पर्यो यसको के इक्वल टु 0 लेखिदिने किन 0 लेखेँ मैले थाहा छ कसैलाई यसको बारेमा हामीलाई के क्वेसनमा गिभनै छैन के लेख्ने त अनि हुन्छ त केही हुँदैन है 0 नै हुन्छ त्यसको कस्ट अफ यसको कमनको भन्नुहोस् त कमनको रिटर्न भित्र गयो D1 चाहिँ हाम्रो माथिकै होइन 30 होइन माथिकै त हो नि भने 30 डिभाइडेड 300 प्लस 5% प्लस 5 भयो 17% आउला 0.017 आउँछ होइन 0.17 भनेको के हो त के इक्वल टु 17% आयो हाम्रो 30 डिभाइड बाई कसैलाई केही कन्फ्युजन यहाँसम्म सर यो पॉइंट चाहिँ 0.05 राख्नुपर्छ हैन 0.05 राख्नु पर्यो नि 0.05 लास्टमा त्यही हो क्या यसलाई लास्टमा त पर्सेन्टमा हुन्छ नि त यो 30 डिभाइड बाई 300 हैन अर्थाखेरि 0.1 आउने भयो हैन अनि त्यसमा 5 हो 0.15 हुन्छ होला नि कहाँ 17 हुन्छ त यहाँ त्यति आएन मेरो त ए आउँदैन यति आउँदैन 15 हुन्छ होला मिस्टेक मैले क्याल्कुलेसन मिस्टेक गरेँ 15 हुन्छ 15 आउँछ है ल हेर्नुहोस् त हाम्रो आइसक्यो अब कस्टहरु आइसक्यो सबैको अब हेर्नुहोस् त वेटेड एभरेज कस्ट अफ क्यापिटल सर हजुर मेरो त 15 पनि आउँदैन त 30 लाई 100 ले भाग गर्नुस् त 30 लाई 100 ले भाग गर्ने यो अलगै जोड्ने हो यो लास्टमा यो अलगै जोड्ने यो तल भागमा जोड्ने हैन पछि जोड्ने हो सर फर्मुला हिजो मैले के भने थिए d1 अपन p0 प्लस g भने है राम सर एक्सटर्नल को छ नि जुन त्यो चाहिँ के दिएको हुनुपर्छ यहाँ खास यो नेट प्रोसिड दिएकै हुनुपर्छ यहाँ नेट प्रोसिड दिएकै हुनुपर्छ अनि क्वेशनले के भने आउनु पर्यो त्यो वेट को बारेमा पनि के यो अहिले यहाँ त हामी यो कस्ट त निकाल्न सक्छौं अनि वेट जस्तै अब कमन स्टक को वेट मात्र छ हामीले अहिले कति छ 60% छ अब वेट राख्नको लागि हामीले यहाँ बराबर राख्न पाउँदैनौ क्या क्वेशनले भनेकै हुन्छ यति % भनेर है भनेन भने सबै के को हुन्छ क्वेशनमा केही पनि वेट भनेन भने सबै कसको मान्ने इन्टर्नल को मान्ने है त्यो अहिले म नोटमा लेखाइहाल्छु ल एउटा कुरा भन्छु म है वेटेड एभरेज कस्ट अफ क्यापिटल मैले यहाँ फर्मुला एउटै लाइनमा गरिदिउ कि टेबलबाट गरौँ भन्नुस् त दुईटै गर्ने छ जुन सजिलो हुन्छ उयो गरिन्छ हामीले क्याल्कुलेसन अफ वेटेज एभरेज कस्ट अफ क्यापिटल ल पहिला फर्मुलाबाट टेबलबाट गरौँ हैन यसलाई WACC भनौँ सर्टकटमा WACC वेट अफ एभरेज कस्ट अफ क्यापिटल फर्मेटमा जानुस् सोर्सेस भयो वेट र नि 2 नम्बरको एक्सटर्नल त्यो न्यूली इस्यु छ नि त्यसको के गर्नु पर्दैन नेट प्रोसिड हेर्नुस् त क्वेशनमा के दिएको छ हामीलाई छैन सर छैन हो केही गर्नु परेन है वेट कस्ट W इन्टु
अब हेर्नुस् त यहाँ लेख्नु पर्यो हामीले सोर्सेस भन्ने अथवा यसलाई क्यापिटल स्ट्रक्चर भन्दा पनि हुन्छ सोर्सेस भन्ने पनि हुन्छ एउटै हो अनि वेट भनेको यहाँ डब्लु दिम यसलाई सर्टकटमा कस्टलाई के दिम यहाँ के लेख्नुपर्छ है कस्टलाई उता जस्तो सी लेख्नु होला फेरि यो भने डब्लु इन्टु के भयो त डब्लु इन्टु सोर्सेस भने कतिवटा मात्र छ अहिले यहाँ एक नम्बरमा के छ डेप्ट छ कसैले लङ टर्म डेप्ट लेख्छु भने नि लेख्नु छ है एउटै हो नाम डेप्ट भने पनि त्यही भयो दुईमा के छ हाम्रो यहाँ दुईमा इक्विटी कमन इक्विटी कमन स्टक एउटै हो है ब्राकेटमा इक्विटी पनि लेखिदिएँ बुझ्नको लागि झुकिनुलाई फेरि यसैको अब हामी ए र बी भन्छौँ यहाँ ए नम्बरमा के भने मैले इन्टरनल भन्छु इन्टरनल भने के हो त रिटेन अर्निङ बी को के हो त न्यूली इस्युड एक्सटर्नल र इन्टरनल लेखेँ क्या है एक्सटर्नल नलेख्यो नि हुन्छ यहाँनिर नलेख्नुहोस् यसको कति छ चार्ज 0.40 0.40 यसको कस्ट कति छ भन्नुहोस् त 6% छ होइन कति भयो त 6 को 24 2 point कति भयो 4 अब हेर्नुहोस् त यसको अर्को कस्ट हेर्नुहोस् त यहाँ रिटेन अर्निङको मात्र कस्ट छ हामीलाई अर्को कति छ रिटेन अर्निङको कस्ट 15% छ हैन त अनि अर्कोको कस्टै छैन जसको कस्टै हुँदैन त्यसको के वेट पनि हुन्छ त अनि जसको कस्ट छैन त्यसको वेट हुन्छ कि नै मलाई भन्नुस् त हुँदैन 0 भयो भनेपछि यो माथिको नै कति हुने रहेछ टोटल 0.6% सरी 60 15 90 9% हुन्छ है 9% गरेर नै हाम्रो के आयो त WACC आयो है वेटेज एभरेज कस्ट अफ क्यापिटल यसरी नै गर्नुस् तपाईहरु त्यहाँबाट गर्नु पर्दैन कति 11.4% यसरी नै गर्नुस् है सर भन यो रिटेन अर्निङको त भन्दा त उपल्लो हैन हामीले जुन कमन सर यसलाई फर्मुला मेथड गर्न सकिन्न त्यही त भनिरहेको छु त म दुईटा मेथड गरिदिन्छु अहिले फर्मुलाबाट गर्छु भनिराखेकै छु मैले यस्तो क्या रिटेन अर्निङको बारेमा यहाँ एकैछिन मलाई बोल्न देऊ कमन स्टकको बारेमा क्वेशनले जसै भनिदिन्छ के एक्सटर्नल र इन्टरनलमा यति छ है वेट यति छ भन्छ भनेपछि त्यो हामीलाई नेट प्रोफिट पनि दिन्छ अनि त्यो दुईटैको राख्ने अहिले यहाँ नेट प्रोफिट पनि केही दिएको छैन न क्वेशनले केही बोलेको छ त यति % छ भनेर छैन सर मैले भन्न खोजेको यो कमन स्टकको ए र बी हो छुट्टा छुट्टै हो भन्न खोजेको एउटै हो कि यो कमन स्टकको दुईटा हो नि यो कमन स्टकमा दुईवटा हुन्छ त्यही भएर यो दुईटा लेखेको के यहाँ बुझ्नको लागि नबुझ्ने क्या यहाँ हेर्नुहोस् नोटमा लेखिहाल्नुहोस् सर एउटा कुरा सोधौँ सर यो टेबल मेथडबाट गर्दा हैन मार्क्स अलि मतलब हैन फुलमा फुल दिन्छ होला हैन केही हैन मार्क्स एकै आउँछ एउटै हो सेम ल फर्मुला मेथडबाट गर्नुस् एउटै लाइनमा गर्नुस् है और यसरी पनि गर्न सकिन्छ ल यसरी पनि गर्नुस् ल जसलाई जसरी लाग्छ त्यसरी गर्नुस् है WACC वेटेड एभरेज कस्ट अफ क्यापिटल कति यो त झन् एक लाइनमै बन्छ हेर्नुस् त वेट अफ डेब्ट इन्टु कस्ट अफ डेब्ट भन्नु पर्यो KDT भन्नु पर्यो KDT प्लस वेट अफ इक्विटीमा पनि दुईवटा छ वेट अफ रिटेन अर्निङ र के छ त वेट अफ रिटेन अर्निङ इन्टु कस्ट अफ रिटेन अर्निङ हैन त अनि प्लस फेरि वेट अफ इन्टर्न न्यूली इस्युडलाई यहाँ जनाऊ अहिले यहाँ यो छैन त्यही छैन त्यही भएर नलेख्दा पनि हुन्छ हुन त लेखिराख्दै पनि पछि हुन सक्छ कुनै क्वेशनमा हैन त इन्टु कस्ट अफ न्यूली इस्यु अनि फेरि प्लस अहिले यहाँ क्वेशनमा छैन यसमा यो पनि लेखिराखौँ कस्ट अफ
प्रिफर्ड स्टक इन्टु वेट अफ पिएस प्रिफर्ड स्टक। यो छैन है, मैले यो पछाडिको कुराहरू यो दुईवटा छैन, यो यति यो नलेखे पनि हुन्छ अहिले यो क्वेसनमा, यो कुरा यहाँ छैन, त्यही पनि मैले बुझ्नको लागि लेखिदिएँ। पछि फर्मुलामा त यति धेरै आउँछ, यो आउँछ नि त पुरै, होइन त। ल अब भ्यालु राख्नुहोस्। वेट अफ डेप्ट कति छ त? वेट डेप्टको 0.4 छ होला, 0.4 इन्टु केडिटी भने कति थियो त? 6% थियो, प्लसको प्लस, अनि वेट अफ रिटेन अर्निङ कति छ हेर्नुहोस् त? 0.6 छ इन्टु कस्ट अफ रिटेन अर्निङ कति छ त? 15% थियो। यति गरेर आन्सर निकाल्ने। यो पछाडिको राख्नु औचित्य छैन, यो सबै के छ त? 0 छ, नराख्ने है। यही नै आउने आखिर आन्सर कति नै आउँछ? 11.4%। यसरी नै है। सर सुन्नुहोस् न यता, अघि हामीले वेटेड निकाल्न पर्यो होइन सर, होइन? अनि हामीले के निकाल्न पर्यो होइन सर? यो उसमा के कहाँ निकाल्नु पर्छ? के त एउटा निकाल्नु पर्यो त, के निकाल्न पर्यो, अनि बाँकी अरू के निकाल्न पर्छ यिनमा? यसमा कस्ट मात्र निकाल्ने, अरू केही निकाल्नु पर्दैन। मैले अस्ति लेखाएको थिएँ नि त्यही हो, कस्ट मात्र निकाल्ने, अरू केही निकाल्नु पर्दैन। ए अनि के भन्ने त यही भयो होइन? के भने कस्ट अफ इक्विटीको भयो क्या, के भने कस्ट अफ इक्विटी सबै भयो, यो दुईटैको भयो। के भनेको यो दुईटैको कस्ट भयो क्या। अहिले यसको कस्ट छैन, यो पछाडिको मैले किन लेखेँ फर्मुलामा, यो सबै लेख्नको लागि लेखे हो क्या। तपाईहरुले यसमा यो क्वेसनमा यति मात्र लेखे पनि भइहाल्छ के है। हुन्छ सर केपी पनि निकाल्न पर्छ नि, कस्ट अफ प्रिफर्ड स्टक दियो भने त निकाल्नु परिहाल्यो नि, मैले भनेको थिएँ त। यहाँ क्वेसनमा दिएकै छैन यो क्वेसनमा त। सर त्यसमा के हुन्छ? ल हेर्नुस् त, यहाँ यसरी लेख्नुस्। अब नोट यसरी लेख्नुस् है, नोट कमन स्टकको बारेमा क्वेसन लेख। कमन स्टक भने बुझ्नुहुन्छ नि, कमन स्टकको वेट को बारेमा क्वेसन साइलेन्ट छ भने, क्वेसन साइलेन्ट भनेको केही बोलेको छैन भने, क्वेसन साइलेन्ट छ भने सबै कमन स्टक भनेको के हो त? इक्विटी को WEI वेट नै, सबै कमन स्टक को वेट नै इन्टरनल अथवा रिटेन अर्निङ को हुन्छ है। यो बुझ्नुभयो? लेख्या मैले कमन स्टक को वेट को बारेमा क्वेसन साइलेन्ट छ भने चाहिँ केही पनि भनेको छैन भने सबै कमन स्टक को वेट नै इन्टरनल अथवा रिटेन अर्निङ को के हुन्छ त? रिटेन अर्निङ को वेट हुन्छ भने के है सर? यता सर अब त्यसले त्यहाँ चाहिँ के भनेर दिनु पर्यो भने, प्रिफरेन्स स्टक भनेर छुट्टै दिनु पर्यो, अनि कमन स्टक भनेर छुट्टै दिनु पर्यो होइन सर? प्रिफरेन्स स्टक त दिएकै हुन्छ, कमन स्टक को पनि अलग अलग भन्छ क्या। 80% एक्सटर्नल भन्छ, 80% इन्टरनल भन्छ क्या। अहिले त्यो भने छैन यहाँ क्वेसनले। ल यसको सी नम्बरमा भनेको यो यहाँ हल्का थ्योरी पनि सोधिदिया रहेछ। र सी नम्बरको लेख्नुस् त आन्सर, सी नम्बरको लेख्नुस्। जहाँ पनि यही लेख्ने है, यो युजेज एन्ड इम्पोर्टेन्स आएपछि, युजेज एन्ड इम्पोर्टेन्स अफ, युजेज भने पनि एउटै हो, और इम्पोर्टेन्स भने पनि एउटै है। इम्पोर्टेन्स अफ कस्ट अफ क्यापिटल इन्भेस्टमेन्ट डिसिजन, डिभिडेन्ड डिसिजन,
सर लङ टर्म फाइनान्सिङको लागि पनि हैन यो लङ टर्ममै त गर्छ नि सजिलो बनाइदिएको छु कि मैले वर्किङ इम्पोर्टेन्स एन्ड युजेस आएपछि जहाँ पनि यति लेख्नु होला भइहाल्यो है यति हो इन्भेस्टमेन्ट डिसिजन डिभिडेन्ड डिसिजन क्यापिटल स्ट्रक्चर डिसिजन वर्किङ क्यापिटल डिसिजन आर द इम्पोर्टेन्स अफ कस्ट अफ क्यापिटल भनेर लेख्नुहोस् है सर एउटा क्वेसन अब सोध्न पाइन्छ बोन्ड भ्यालुएसनको त्यस्तै सरसर्ती भनिदिनु न सोध्नु न सोध के क्वेसन हो सर यो मोडल सुरुमै छ कि सर मोडल क्वेसन सेट जुन छ नि सर सेट ए त्यो मैले सेटहरू हैन दुईटा सेट छ त्यो सेट सर एकछिन माथि गरिदिनु न म स्क्रिन लिन्छु नि के गर्ने भन्नु भा स्क्रिन लिन्छु नि सर माथि गरिदिनु न म अलिक ढिला भएको थियो क्या उनीलाई सर ल यहाँबाट हो एकैछिन रोक्नु न लिनुभयो भयो सर अहिले गरिदिन्छु है म तपाईँको क्वेसन यो एउटा क्वेसन गरिहालौँ त्यसपछि गरौँला है त्यो ल एउटा क्वेसन हेर्नुहोस् त अर्को अहिलेसम्म यो 2075 मा सोधेको क्वेसन छ धेरै टाइम सोधेको छ यो क्वेसन पनि 75 को हेर्नुभयो 75 को त्यस्तै हो 74 को त्यस्तै हो मैले एउटा बनाएपछि तपाईहरुलाई होमवर्क हुन्छ 3-4 वटा अनि यो अहिले बनाएको छ नि त्यो 76 को 73 मा जानुस् त्यस्तै क्वेसन छ धेरै त्यस्तै क्वेसन छानेर गर्नु होला है धेरै छ त्यहाँ त्यस्तै क्वेसनहरु 73 मा त्यस्तै छ हैन ल हेर्नुस् त कम्युनिस्ट 75 को हेर्नुस् त ट्यू 2075 मा जानुस् क्वेसन नम्बर 16 पनि 10 मार्क्स सोधेको रहेछ 74 मा चाहिँ 15 मार्क्स सोधेको रहेछ यहाँबाट अब यो क्वेसनमा हामीलाई ग्रोथ रेट दिएको छैन होला सायद 10 नम्बरमा दिएको छ कि ग्रोथ रेट दिएन भने ग्रोथ रेट निकाल्नु पर्छ यस्तो क्वेसनमा यहाँ हेर्नुस् है यदि क्वेसनमा यो पनि नोट लेखिहाल्नुस् यदि क्वेसनमा धेरै वर्षको 2 भन्दा बढी धेरै वर्षको डिभिडेन्ड र ग्रोथ रेट धेरै वर्षको यदि क्वेसनमा डीपीएस भने बुझ्नुहुन्छ डीपीएस अर्निङ पर शेयर धेरै इयर्स को ईपीएस र वा डिभिडेन्ड भने डीपीएस है डिभिडेन्ड पर शेयर पनि हुन सक्छ डीपीएस दियो भने यसबाट जहिले नि ग्रोथ रेट कन्स्टेन्ट ग्रोथ रेट निकाल्नु पर्छ के ग्रोथ रेट जी निकाल्नु पर्छ भनेर लेख्नुस् है जी यसबाट ग्रोथ रेट जी निकाल्नु पर्छ कसरी निकाल्ने ल म भन्छु ल हेर्नुस् त n कसरी राख्ने थाहा छ n बराबर n को पावर कसरी राख्नु पर्यो n बराबर यसरी राख्ने है हेर्नुस् त भनेको
न्यू इयर माइनस ओल्ड इयर गर्ने। यो मैले तपाईँहरूलाई बुझ्नको लागि मात्र हो, यो एन यसरी राख्नुपर्छ भनेर यहाँ बुझ्नको लागि मात्र यो गरेको। फेरि यस्तो यो के लेख्नुभयो भन्नु होला नि है, नोट यस्तो हुँदैन नि, काहीँ पनि भेटाउनु यो। मैले यहाँ बुझ्नको लागि तपाईँहरूले एउटा ट्रिक दिएको कि एन यसरी राख्नुपर्छ भनेर। ल हेर्नुहोस् त, ग्रोथ रेट जी निकाल्ने फर्मुला लेख्नुहोस्। अब ग्रोथ रेट जी बराबर, क्यापिटल लेटर नलेखौँ भने क्यापिटल लेटरले हुन्छ क्या। ग्रोथ रेट जी बराबर, जी नै क्यापिटल नै भयो, तपाईँहरू स्मल लेख्नुहोस् है। ग्रोथ रेट जी बराबर हेर्नुहोस् त, अब यहाँनिर हामीलाई इपिएस दिएको छ नि, EPS यो क्वेसनमा के दिएको छ हामीलाई, इपिएस दिएको छ। अब म डिपिएस लेख्छु भनेर हुँदैन क्या है। यो फर्मुला इपिएस यो क्वेसनको लागि हो है। यो इपिएस अफ कुन इयर रे, इपिएस अफ 2016 भनेको सबभन्दा अहिलेको करेन्ट इयरलाई माथि राख्ने, करेन्टलाई कहाँ राख्ने अरे, माथि राख्ने। अनि इपिएस अफ चार्जर सकेछ 2015 भन्ने हो। रोक्नुहोस् है, रोक्नुहोस्। इपिएसलाई माथि भनेको 2016 को इपिएसलाई माथि राख्ने, 2015 होइन। ओल्ड भनेको यहाँ 2012 हुन्छ। अब 2012 है, 2012 को लास्टको लागि राख्ने त ल। लास्टको माथि राख्ने। नोट लेखिहाल्छु नि म, अहिले एकैछिन भन्छु, नोट लेख्छु, नोट पनि लेख्छु है म। 1 जी डिभाइडेड, निकाल्ने फर्मुला हो। हजुर जी निकाल्ने जी निकाल्ने फर्मुला हो। म ट्रिक दिइरहेको छु क्या। सर त्यो टाइम भ्यालु अफ मनीको कन्सेप्टबाट जान सकिन्छ नि हैन? त्यसरी जान सकिन्छ त, त्यसै गइरहेको छ नि त। हेर्नुहोस् त, यहाँ 1 लेख्ने, 1 अपन एन। त्यो ठुलो हो सर, -1 भन्ने। यो -1 भने अलग्गै हो क्या। उता हामीले एउटा रेट निकालेको थियो नि, आय कसरी निकाल्न सिकाएको थिएँ मैले। आई बराबर कसरी निकाल्न सिकाएको थिएँ, पिबी अपन सरी एफबी अपन पिबी को होल पावर 1 अपन एन -1 भनेको थियो। त्यही हो क्या, यस्तै। र यसरी लेख्नुहोस् त, इपिएस भनेको यहाँनिर करेन्ट इयरको इपिएसलाई माथि राख्ने, र लास्ट इयरको भनेको क्वेसनमा दिएको लास्ट इयरको इपिएस। अब यहाँनिर डिपिएस भएपछि हामी यहाँ के गर्थ्यौँ त, डिपिएस अपन यहाँ भनेको करेन्ट इयरको डिपिएस राख्थ्यौँ, यहाँ चाहिँ लास्ट इयरको डिपिएस राख्थ्यो है। बुझ्नुभयो? सुन्नुहोस् न, अब मानम के यही चाहिँ 7.8 अपन 5.78 को पावर 1 अपन 1 2 3 4 5 1 अपन 5 -1 हुन्छ। 7 डिवाइडेड 8 7.8 डिवाइडेड 5.73 को पावर 1 - 5 -1 हुने हो। यो क्वेसनमा जी निकाल्दाखेरि एनको ठाउँमा 5 राख्नु पर्यो भने एनको ठाउँमा 5 राख्नु पर्यो। चिफ लिहाल्यो नि यसरी राख्ने हैन। कसरी अब यो हेर्नुस् त, 2016 बाट 2012 घटाउनुस् 4 राख्ने हो भन्ने हो कि। अथवा त्यो ट्रिक बुझ्नु हुँदैन भने चाहिँ क्वेसनमा दिएको इयरबाट 1 घटाएर राख्नुपर्छ भनेर लेख्नुस्। त्यो ट्रिक बुझ्नुहुन्न भने चाहिँ यसरी राख्नुस्। ए यो माथिको न्यू माइनस ओल्ड भन्ने हो। क्वेसनमा सधैँ इयर दिँदैन नि त, दिएको इयरबाट 1 घटाएर राख्ने, 1 घटाएर राख्ने है। सर मैले बुझिन। बुझ्नु भएन? यान राख्दाखेरि अब हेर्नुस् त, 2012 बाट 2016 मा पुग्दा त हामीलाई कति लाग्छ हेर्नुस् त, 12 गर्नु परेन क्या, 13 14 15 16 भन्ने। 13 14 15 4 वर्ष त्यही त घटाइदिनु हैन सर? 4 वर्षै भयो क्या। नत्र 5 बाट 1 घटाए पनि के हो त, 16 बाट 12 घटाउनुस् नि, एउटै हैन र, मतलब आएन। सर न्यू इयर माइनस ओल्ड इयर त्यही हैन? त्यही हो सर। यता सुन्नुहोस् न, हामीले जुन टाइम भ्यालु अफ मनीमा जुन वर्ष निकाल्छौँ नि, त्यसरी वर्ष निकाल्दै नि हुने रहेछ नि। 12 बाट 13 मा 1 वर्ष, 13 बाट 14 मा 2 वर्ष, 14 बाट 15 मा 3 वर्ष, 15 बाट 4 वर्ष। त्यसरी हुँदैन क्या, त्यसरी नगर्नुस् क्या। त्यसरी झुक्किन्छ भने, त्यसरी गरेपछि झुक्किहाल्छ नि। सर कसरी गर्ने त? त्यो
2012 को होइन EPS लाई होइन त्यो प्रेजेन्ट भ्यालु मान्ने अनि त्यसपछि 2016 को EPS लाई होइन फ्युचर भ्यालु मानेर जी निकाल्न सकिन्छ किन सर यसरी? त्यसरी त निकालिरहेको छौँ त अनि त्यही त मानेको हेर्नुहोस् त त्यही हो क्या एउटै होइन भने यी ल निकाल्नुहोस् यहाँबाट अब यो निकाल्नुभन्दा पहिला यो निकाल्नुभन्दा हामीले पहिला गिभन कुराहरू सारौँ है ल हेर्नुहोस् त गिभन कुराहरू के छ यसमा 4 minus 1 अर्थात् 8.0 आउने रहेछ। त्यो अहिले छोड्नुहोस् त्यो हटाउनुहोस् अहिले ल हेर्नुहोस् त अब माथि पढ्दै जानुहोस् द फलोइङ टेबल गिभ अर्निङ पर सेयर फर दि मेगा ट्रेडिङ कम्पनी ड्युरिङ दि प्रिसिडिङ 5 year भने द फर्म कमन स्टक न्युली नाउ यति भनेर सेलिङ भनेर हेर्नुहोस् त सेलिङ प्राइस कमन स्टकको सेलिङ प्राइस दियो सेलिङ प्राइस अफ कमन स्टक यसलाई के भन्नु पर्यो P0 कति दियो P0 70 70 रुपिस दियो सेलिङ हो यो कहाँ सिलिङ भएछ यसमा त जहिले पनि सेलिङ प्राइस दिइरहेछन्। अनि हेर्नुहोस् त एक्सपेक्टेड डिभिडेन्ड भने के भनेको थियो मैले नम्बर 83 है। एक्सपेक्टेड डिभिडेन्ड भने के अरे D1 यसले के भन्यो हेर है अब कसले बुझ्छ है एक्सपेक्टेड डिभिडेन्ड भने यसले के भन्यो थाहा छ 60% अफ राख अरे 60% राख अरे 60% अफ के राख भन्यो हेर्नुहोस् 2016 को EPS राख्नुहोस् रे 2016 EPS हो अरे के छ त यहाँ बुझ्नु अनि ल भन्नुहोस् त 60% 60 भने 0.6 हो नि हैन बुझ्नुहुन्छ 0.6 लेखेको 2016 को EPS कति छ 7.8 यो नै कति भयो त ल भन्नुस् कति आयो 7.8 को 60% 7.8 0.68 4.68 4.68 आउँछ त सर 4.68 हाम्रो D1 पनि आइहाल्यो अब हेर्नुस् त्यसपछि बिकज इन एक्सपेक्टेड ट्रेन्ड अब यहाँबाट हामीले ग्रोथ रेट निकाल्नु पर्यो हेर्नुस् त इन्ट्रेस्ट रेट भने अघि मैले भनेको थिएँ नि इन्ट्रेस्ट रेट भन्ला कहिले कुपन रेट भन्ला त्यो डेब्टको लागि अहिले त्यहाँ नजानुस् अब हामीले यहाँबाट पहिला ग्रोथ रेट निकाल्नुस् है एट फर्स्ट वी क्याल्कुलेट ग्रोथ रेट भनेर कन्स्टेन्ट ग्रोथ रेट भनेर लेख्नुस् है सर एकचोटि फेरि क्वेशन राम्रोसँग भनिदिनुहोस् न के भन्ने कि मैले माथि त्यहाँबाट त पढ्दै आइसके त सर यो ग्रोथ रेट भनेको चाहिँ माथि निकालेको वाला हो निकालेको छैनौ नि हामीले फर्मुला मात्र त्यो यसरी राख्ने हो भनेको हजुर हजुर मैले त निकालिसके त्यही भएर माथि निकाल्ने पहिला यसरी राख्ने त्यसपछि निकाल्नुस् है ग्रोथ रेट जहिले पनि कन्स्टेन्ट ग्रोथ रेट निकाल्नु पर्छ कन्स्टेन्ट ग्रोथ रेट यसलाई सर्टकटमा जी भनौँ इक्वल टु फर्मुला बनाउनुस् त फर्मुला मैले लेखिराख्नु पर्यो माथि हेर्नुस् त त्यही लेख्ने हो EPS 2016 EPS अफ 2016 EPS अफ 2012 डिवाइडेड EPS अफ 2012 यो फर्मुला कहीँ पाउनुहुन्न है तपाईँ मैले तपाईँहरूलाई बुझ्नु सजिलोको लागि गराइदिएको फर्मुला 1 डिवाइडेड 5.73 को पावर 1 minus 4 1/4 अब तपाईहरु कति आयो सिधै भन्नुस् है मलाई n को ठाउँमा कसरी राख्नु पर्यो अब n सर 2016 बाट 12 घटाएर राख्ने है हो सर सर त्यही हैन त्यही EPS 2012 इक्वल टु EPS हैन त्यो EPS 2000 हैन 16 इक्वल टु 1.194 प्लस जी पावर n यही गर्नु भएको हैन सर त्यही त्यसरी नै गरेको ल भन त कति आउँछ 0.1994 0.1994 यति धेरै आउँछ
0.082 होइन सर, यस्तो छ 0.0802 0.0802 पुरै भनेको है, मैले पुरै निकाले हो नि। हजुर सर। यो भनेको कति पनि भयो त, और 8%, 8.02 भयो है, 02 हो सर। 8.02 सर त्यसरी नै गर्दा हुन्छ होइन सर, त्यही वाला यताउता गरेर तपाईँले होइन एकैचोटि फर्मुला बनाइदिनु भएको। त्यसरी नै गरे। ल हेर्नुहोस् त, त्यही भएर सर, त्यही भएर बुझिएन होला सुरुमा के, त्यही भएर बुझिएन। ए यसो भयो यो बाई 4 लाई ओ हरिहर हुन्छ के अनि यो 4 लेखे त बुझ्नु भएको छ नि, कहाँबाट 4 कसरी आयो 4 थाहा छ नि। नत्र यहाँ यसरी गर्नुहोस् एकचोटि, एन भनेको यसरी लेख्नु होला जहिले पनि। 2016 बाट कति घटाउने, 1080 2012 घटाउने, यहाँ 4 आयो यसरी है, हेर आयो यसरी आएको। अब हाम्रो ग्रोथ रेट आइसक्यो। अब ग्रोथ रेट आइसक्यो भनेपछि हामीले हेर्नुहोस् त, अब ग्रोथ रेट आइसक्यो भने हामीले कमन स्टकको के निकाल्नु पर्यो, कस्ट निकाल्नु पर्यो। अब कमन स्टकको बारेमा अहिले के बोलेको छ क्वेसनले, हेर्नुहोस् त, तल जानुहोस् पढ्नुहोस्। सर त्यो त्यत्रो टेबल होइन, त्यो जी क्याल्कुलेट गर्नलाई दिएछ होइन, इपिएस वाला टेबल। एकदम त्यो अरु केही काम छैन त्यसको। अब हेर्नुहोस् त, बी नम्बर व्हाट इज द कमन वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु अरे, लिस्ट आउट द इम्पोर्टेन्स फ्याक्टर एफेक्टिङ द कस्ट अफ क्यापिटल, त्यो अघिकै भइहाल्यो। भनेपछि यहाँ हामीलाई केही यसले एक्सटर्नल र इन्टर्नल केही भने छैन भने चाहिँ सिधै अब कस्ट अफ इक्विटी निकालिदिनुस् है, कस्ट अफ इक्विटी अथवा कमन स्टक एउटै हो है, स्टक डाइरेक्ट फर्मुलामा निकाल्नुस् है, त्यो अघि जस्तो गरु राख्नु पर्ने। इक्विटी कस्ट अफ इक्विटी भन्नुस् अथवा कमन स्टक भन्नुस्, एउटै हो। D1/D0 सर कस्ट अफ कमन स्टकलाई के यसले डिनोट गर्ने हुन्छ, पी ले गर्दा नि हुन्छ, पीई ले गर्दा पनि हुन्छ, त्यो डिनोट गर्ने कुरा हो क्या। यसले गर्दा हुन्छ भन्ने यसले फिक्स छैन कि, जसले गर्दा नि हुन्छ है। जस्तै सर एक्सटर्नललाई के यसले गर्ने, इन्टर्नललाई के ले गर्ने, अनि रिपोर्टलाई केपी ले गर्ने, केडी लाई हैन त्यो डिभिडेन्ड त्यो D1 त्यही त भने डिनोट गर्ने कुरा हो क्या, त्यसमा अब त्यो जसरी गर्दा नि हुन्छ। D1 हाम्रो कति आथ्यो भन्नुस् त, 4.68 4.68 डिभाइडेड P0 भने हाम्रो माथि क्वेशनमा दिया होला 70, P0 70 जी भनेको भर्खर आएको हाम्रो 0.08 0.0802 कति आयो सबै भन्नुस् मलाई अब डाइरेक्ट। 0.68 डिभाइड बाइ 70 यदि पर्सेन्टमा भन्नुस् है, प्लस 0.0802 अथवा 14.70 14.70% आयो है। तपाईहरुको यस्तो आएको होला 0.1470 आएको होला, त्यो भनेको 14.70% हो है। हाम्रो एउटा आइसक्यो। अब यसको एक्सटर्नलको केही भनेको छैन, एक्सटर्नल 0 भयो, नलेखे पनि हुन्छ। अनि अर्को हेर्नुस् त, अब हामीले तल बी नम्बरमा के भने इन्ट्रेस्टको पनि दिया हामीलाई कस्ट अफ, हेर्नुस् त तल मार्जिनल ट्याक्स रेट पनि दियो, उले इन्ट्रेस्ट भनेको छ के, हेर्नुस् त इन्ट्रेस्ट रेट भनेर दियो के क्वेशनमा, इन्ट्रेस्ट रेट भनेर दिएको भनेको मैले अहिले के भन्ने भनेको थिएँ भन्नुस् त, यसलाई के भन्ने भनेको थिएँ मैले, केडी केडी भन्ने भनेको थिएँ। कति दिएको छ यो 10% दियो है। अब हामीले यसलाई कस्ट अफ डेब्ट आफ्टर ट्याक्स बनाउनु पर्यो कि नै त, केही छैन क्या, एकदम सजिलो छ क्या है। केडीटी बनाउनु पर्यो, केडीटी भने केडी इन्टु 1 माइनस टी पनि दिया छ हामीलाई क्वेशनमा। केडीटी बराबर केडी 10% छ, अनि ब्र्याकेट 1 माइनस ट्याक्स कति छ त 40% हो कि 30 हो, 30% मार्जिनल ट्याक्स रेट 30% छ। 30% सर मेरो त त्यो 14.71 आएछ, त्यो त्यति अलिकति फरक भयो भने के हुन्न, केही हुँदैन केही हुँदैन। अलि यहाँ गर्दाखेरि एकैचोटि नगर, पहिला यसलाई डिभाइड गर हैन, अनि कति आउँछ 4 सम्म राख्ने, उता 4 जोड्ने है। ए हुन्छ। यो 7 आयो, बुझ्नुभयो सबैले 7 आएको त 10% 1 minus 0.30
अब हेर्नुस् भनेको त अब प्रिफर्ड स्टकको बारेमा क्वेसनले के भनेको छ यहाँ पनि 2वटा मात्र दिया रहेछ क्या कतिवटा मात्र दिया रहेछ यहाँ क्वेसनले 2वटा यहाँ पनि 2वटा मात्र दिया छ अब वेट अफ हामीलाई के चाहियो कमन स्टकको लेख्नुस् पहिला वेट अफ डेप्ट लेख्दा पनि हुन्छ वेट अफ डेप्ट गर्नुस् वेट अफ डेप्टको अब यहाँ डाइरेक्ट दिया छैन अमाउन्ट कति छ हेर्नुस् त 120 मिलियन छ 120 अपन 300 300 कति भयो 00 काटियो 120 डिवाइड बाइ 300 0.4 0.40 वेट अफ कमन स्टक अ 180 डिवाइड बाइ 300 भनेको 0.660 0.60 यी दुईटा जोड्दा नि ट्याक्क 1 नै हुने भयो 1 त 2टा जोड्दा हुने भइहाल्यो नि 3टा भएपछि 3टा जोड्दा 1 भयो अब त्यही निकाल्नु अब वेटेड एभरेज कस्ट अफ क्यापिटल अब म निकाल्दिम यस्तै गर्ने यहाँ हेर्नुस् त यही सर भइहाल्छ यो भइहाल्छ सेम यही हो यहाँ पनि त्यही छ इन्टरनल केही छैन यसको ठाउँमा कति मात्र छ यहाँ बढेको 7 राख्ने यहाँ कति राख्नु पर्यो त 7% राख्नु पर्यो अनि यसले गर्दा 7 चौक कति भयो 28 भयो 2.8 भयो अरु त केही छँदै छैन है मैले यहाँ गरिदिएँ है कमन स्टकको यो 0.6 यहाँ कति आछ अब अलि फरक आछ उताको भन्दा 14 point कति आछ त 70 आछ 14.70 अब यता गर्दा कति हुन्छ त्यो मल्टिप्लाई गर्नुस् 14 छका 0.40 14 70 84 छका 42 प्लस 0.6 9 point something आउँछ 14.70 into 0.6 8.8 8.8 आउँछ 8.82 आउँछ त जति आउँछ त्यही अब मैले मुखले गरे कहाँ मिल्छ त नि 8.82 हैन यसले जोड्नुस् कति आयो 11 point something आउँछ 82 प्लस 2.8 11.62 सकिहाल्यो बुझ्नुभयो हजुर सर एकदमै बुझिएछ केही छैन क्या तपाईहरुले यस्तो गर्नुभयो भने मजाले सबै सकिन्छ है मैले यही गर्दिए माथि त्यो कन्फ्युज नहुनु होला अब यसको पनि सी नम्बरमा त्यही सोध्या छ है माथिकै त्यो अघिकै लेख्दिनु अब म बार लेख्दिन नि यही सी नम्बरको यही सोध्या छ यही सर यसमा हैन 2-3 वटा क्वेशन सोध्छ एउटा लास्टमा त हैन थ्योरी जस्तै सोधिरा छैन हरेक क्वेशनमा हरेक क्वेशनमा सबैमा त सोध्दैन यहाँ सोध्या छ अनि 74 मा एक्सप्लेन द युजेज हेर्नुस् त सबैमा युजेज सोध्या 74 मा पनि युजेज सोध्या छ अनि लिमिटेसन सोध्या होला कहीं लिमिटेसन सोध्या होला लिमिटेसन लेख्ने अब यसले गर्दा तपाईहरु 74 को बनाउनुस् हैन भोलिको होमवर्क 74 को भयो तल देखाउनु न वेटेड को यो माथि गर्दिए मैले यही तल त्यो केडी सर यो हाम्रो 7% छ नि सर यो हाम्रो केडी निकालेको हैन सर केडीटी निकाले आयो क्या केडी जहिले पनि यसलाई आफ्टर ट्याक्स गर्नुपर्छ भने हैन मैले अस्ति अब भन्नुको अनि तल्लो चाहिँ हाम्रो 14% माथिबाट निकालेको हैन केही निकालेको त्यो त निकाले हो नि माथि यो केडी केही निकाल्नु पर्ने हो त उसको केडीटी निकाल्नु पर्ने हो त त्यसको हजुर भाइ सर सर एउटा बोन्ड भ्यालुएसन को अलिकति हिन्ट दिइहाल्नु न यो ल भन न भन सर यो मोडल कति गर्ने भन्नु त अरे सर मोडल क्वेशन हैन 74 को गर्नु 74 देखि धेरै छन् के बनाउने मोडल को कति भन्नु भयो मोडल सेट ए भनेछ अनि त्यसमा सर 14 नम्बरमा हेरिदिनु न पेज नम्बर कति हो सर मेरो ओल्ड इज गोल्ड अर्कै हो सर मोडल क्वेशन को कति नम्बर भन्नु अरे 14 नम्बर ए 2% कुपन बोन भन्ने हो हजुर हजुर यो सर 48 नम्बरमा 48 पेज नम्बर सर यसमा यो क्वेशन अलिकति हैन त्यो काल प्राइस पनि दिएछ अनि त्यसपछि हैन त्यस्तो पार भ्यालु पनि सबै दिएछ हैन यसमा वाइटीसी क्याल्कुलेट गर्ने के हैन तर क्वेशन एकैछिन 14 नम्बरको क्वेशन हो हजुर सर ए 12% सबैजना आउनुस् त पेज नम्बर 48 मा
हो सर यो क्वेसन अलिकति पढेर पनि बुझाउँदै अलिकति गर्नु होला। ल सबैजना यहाँ आउनुहोस् त, यो एउटा क्वेसन रहेछ, त्यसपछि हामीले उता त गरिसक्यौँ धेरै, अब त्यो सबै त्यस्तै त्यस्तै टाइपको हो। भोलि नै लगभग कस्ट अफ क्यापिटल भ्याउँछ है हामी लगभग। ल हेर्नुहोस् है, ए 12% कुपन बोन्ड भनेको चाहिँ ए भन्ने चाहिँ 12% कुपन बोन्ड रहेछ। पार भ्यालु नभने पनि 1000 हुन्छ, यसले 1000 भनिदिएकै छ। पे इन्ट्रेस्ट सेमी एन्युअली अरे, उसले चाहिँ इन्ट्रेस्ट पेड के गर्दो रहेछ, सेमी एन्युअली गर्दो रहेछ। द बोन्ड्स रिमेनिङ इयर्स टु म्याच्युरिटी इयर 8 इयर्स अरे, रिमेनिङ इयर्स टु म्याच्युरिटी 8 इयर्स छ। बट मे बी कल्ड भनेको कल चाहिँ कति छ त, 4 इयर्स छ कल इयर। कल प्राइस 1080 छ। एज्युमिङ द्याट दि बोन्ड करेन्टली सेल भनेको V0 कति छ त, 1150 छ। वाट इज द बोन्ड करेन्ट यिल्ड, CY निकाल्ने फर्मुला के हो त, आइहाल्यो सर त्यो I upon V0 into 100 यो आइहाल्यो। क्यालकुलेट द यिल्ड टु म्याच्युरिटी YTM जानु पर्यो। अब मैले एउटा कुरा के भनेको थिएँ भनेपछि यदि क्वेसनमा सेमी एन्युअली भन्ने वर्ड आयो भने अनि हामीलाई YTM निकाल्न छ भने चाहिँ 6 वटा स्टेप जानु पर्यो के। अब हो सर। अनि हेर्नुहोस् त, इन्टरप्रेट द करेन्ट यिल्ड एन्ड यिल्ड टु म्याच्युरिटी क्यालकुलेट अब अरे। करेन्ट यिल्डको के इन्टरप्रेट गर्नुहोस्, त्यो यिल्ड टु म्याच्युरिटी गर्नुहोस् भने चाहिँ YTC निकाल्नु परेन क्या। यहाँ सोधेकै छैन, किन निकाल्ने त, हामी टाइम वेस्ट हुँदैन हाम्रो। सर यो इग्नोर गर्ने हैन, 1000 जुन 80 दिएको छ हैन, अनि एनसी जुन दिएछ 4 इयर, यसलाई इग्नोर गर्न पर्यो हैन सर। त्यसलाई इग्नोर गरिदिने हो सर। यसैमा अलिकति म अड्के थिएँ कि, त्यस्तो अलिकति कन्फ्युज भएको थियो मलाई। के अरे सर फेरि भनिदिनुहोस् त। के भनौँ फेरि, या YTC को बारेमा हामीलाई इन्फर्मेसन दिएको छ, त्यो केही गर्नु परेन, त्यसलाई जस्ट लिभ इट गरिदिने क्या। सर यदि क्वेसनले भनिदिन्थ्यो क्यालकुलेट हैन YTC भनेर, त्यसपछि हामी यो गर्न पर्थ्यो हैन। 10 नम्बरमा त्यो दुईटै निकाल्न भन्दैन के, धेरै लामो भइहाल्छ नि। त्यस्तो यो नभएको भए हैन YTC भन्थ्यो भने हामीले त्यो युज गर्थ्यौँ हैन। एकदम क्वेसनले केही पनि भनेको छैन, हामीलाई YTC दिएको छ भने चाहिँ YTC निकाल, त्यो YTC को इन्फर्मेसन दिएको छ भने चाहिँ YTC निकाल्दिने, YTM ननिकाल्ने। सर यहाँ त YTM सोधेको हुनाले YTM गर्न पर्यो, यदि YTC सोधेको भए त YTC नै गर्न पर्ने थियो नि। YTC बल्ल यो 1080 र 4th इयर काम लाउने थियो नि, जुन हाम्रो सूत्र थियो। सर सबैजना यहाँ आउनुहोस् त, 2072 क्वेसन नम्बर 7 मा जानुहोस्। सर एउटा क्वेसन अझै थियो सर, एउटा थोरै के भनिदिन पर्ने। भन न। सर त्यो जुन मैले क्वेसन नम्बर 14 सोधेँ नि, त्यसै मोडेलको माथिवाला जुन छ त्यो हैन, रिटर्नहरु दिएको छ, पोइन्टमा दिएछ के सर, एकदमै पोइन्टमा। त्यसलाई हामी मल्टिप्लाई गरेर पर्सेन्टेजमा चेन्ज गर्न सकिन्छ कि त्यसैमा गर्ने? रिटर्नहरुलाई रिटर्नलाई त्यो 15% राख्ने, 17% राख्ने, 8% राख्ने, 2% राख्ने। हो सर त्यही हो हैन, तर यस्तो गर्दाखेरि पनि हैन आइराछ आन्सर त्यतिकै लास्टमा हैन गरेर। आउन त आइराछ, त्यसरी नगर्ने, त्यसरी अलि हुन्छ क्या, क्याल्कुलेसन गर्न गाह्रो हुन्छ है। पोइन्टहरु बहुत धेरै आइराछ के सर, 4 4 5 वटा पोइन्ट पछि बल्ल एउटा पोइन्ट आइराछ त्यो। हैन त्यसलाई 15%, 17, 8%, 2% राख्ने है। हुन्छ सर। त्यसो अर्दाले हामीले हिसाब गर्न धेरै सजिलो हुने रहेछ क्या। कति भन्नु अरे सर? पेज नम्बर 84 को 72 मा आउनुहोस्, क्वेसन नम्बर 7। अलिअलि भनिदिन्छु, तपाईहरुले गर्नुहुन्छ, अनि आजलाई लास्ट हुन्छ है यो क्वेसन। ल हुन्छ। सबैजना आउनु भयो? सर कस्ट अफ क्यापिटल कै? कस्ट अफ क्यापिटल कै हो। Q 2072 क्वेसन नम्बर 7 मा आउनुहोस् है। एज्युमिङ 30% ट्याक्स भन्यो, ट्याक्स रेट दिदिएछ अहिले 30%। अब आई नम्बरमा जानुस् त, अरु केही पढ्नु परेन माथि। अ बोन्ड सोल्ड एट पार अरे के, बोन्डलाई चाहिँ केमा बेच्यो अरे यसले? पारमा बेच्यो। पारमा बेच्नु भनेको त्यो कुपन रेट बराबर नै केडी हुन्छ कि। अब यहाँ कुपन रेट भनेको केडी हो, कुपन रेट केडी भनेर 10.4% दियो हैन त। अब यसलाई यस्तै गर्ने, कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भन्ने केडी को ठाउँमा 10.4 राख्ने, 1 - t भनेको 0.4 गरेर, सरी यहाँ 30 रहेछ, 30% रहेछ, यहाँ चाहिँ 0.7 भयो। 0.7 इन्टु यो गर्दा 10.4 गर्दा कति आयो त केडीटी? आन्सर आयो है, सक्यो। कस्ट अफ डेब्ट सर के भनिरहेछ के 10.4 हैन, 1 - 30 हैन, 0.07 0.7 ले 10.4 मा मल्टिप्लाई गर्ने भयो।
त्यही त नि त्यही त 1 बाट 0.30 गर्दा त्यही त आयो नि 0.7 इन्टु 10.4 गर्ने के यो आइहाल्यो कस्ट अफ डेप्ट आइहाल्यो कि आफ्टर ट्याक्स है आयो सर आयो एउटा आयो अब अर्को जानु चाहिँ 1.28 अब यहाँनिर प्रिफरेड स्टक पनि दियो क्या अब यहाँ प्रिफरेड स्टक दियो सरले त गराउनु भएको थिएन भन्ने होइन क्या मैले त्यही भने नि कतिचोटि अहिलेसम्म भनेको थिएँ कि भन्नुहोस् त अब हेर्नुहोस् त प्रिफरेड स्टक सोल्ड चाहिँ कतिमा गर्यो अरे 100 मा गर्यो P0 कति दियो यसको 100 दियो 10% के रहेछ त यहाँनिर कुपन रेट रहेछ अब यहाँनिर यो प्रिफरेन्समा पनि कुपन रेट भन्नु होला यो भनेको प्रिफरेन्स डिभिडेन्ड निकाल्नको लागि दियो के उसले प्रिफरेन्स डिभिडेन्ड भनेर 10% निकाल्ने 10 रुपियाँ भयो हैन त कल प्राइस 110 छ if the company plans to call the issue in 5 year अब यहाँनिर इयर पनि दिदियो क्या के पनि दिदियो यो पनि इयर पनि दियो भने चाहिँ अब यो के भयो त रिडिमेबल प्रिफरेड स्टक भयो रिडिमेबल प्रिफरेड स्टकको फर्मुला के भनेको थिएँ मैले केपीएस इक्वल टु पीडी प्लस के भनेको थिएँ भन्नुहोस् त पीडी प्लस एम माइनस एन हैन होला त्यो त फर्मुलै पढाए छैन यसरी पढेर कहाँ हुन्छ त फर्मुलै याद गर्दैन अब जहाँ P0 राख्छौँ नि हामी त्यो P0 को ठाउँमा यो कल प्राइस राख्दिनु है यो एनपी को ठाउँमा मतलब के सर रिडेमेबल बोन्डको हैन सर याम भनेको फेरि यहाँ कति हुन्छ त्यसको यो जहाँ एउटा कुरा क्या हामीले एउटा कुरा के बुझ्नु पर्यो भनेपछि हामी उता जस्तै वाइटिसी निकाल्दाखेरि हामी एम को ठाउँमा के राख्थ्यौं कहिलेकाहीँ भन्नुस् त सीपी राख्थ्यौं कि नै कल प्राइस भन्नुस् त हो अब एम को ठाउँमा यो सीपी राख्नु पर्यो क्या एम को ठाउँमा सीपी भनेको 110 भयो माइनस अब यहाँनिर के छैन त हामीलाई एनपी छैन भनेपछि P0 राख्ने P0 कति छ त 100 नै छ बुझ्नु भयो यो सीपी प्राइस भनेको 110 माइनस एनपी यो भनेको 100 हुने भयो 10 अप त्यो जति पो होस् क्या जहाँ एमबी राख्छौ नि त्यो म्याचुरिटी भ्यालु फेस भ्यालु पार भ्यालु राख्छौ नि हामी हो त्यसको ठाउँमा चाहिँ के राख्नु पर्यो अरे सीपी प्राइस राख्नु पर्यो के किन सीपी राख्नु पर्यो भन्नुस् न यहाँ कल प्राइस दिएको छ म्याचुरिटी हो कल प्राइस दिएको छ त्यही भएर राख्ने अरु त्यस्तै हो यो निकालिहाल्नुहुन्छ तपाईहरु अनि सी नम्बरमा आउनुस् त कमन स्टक चाहिँ 160 मा बेच्दो रहेछ उले P0 कति भयो कमन स्टकको 160 भयो एक्सपेक्टेड टु पे भनेको 20 डिभिडेन्ड भनेको छ हेर्नुस् त एक्सपेक्टेड टु भनेको मैले D1 भनेको थिए कि नै भन्नुस् त D1 दिदियो अनि एक्सपेक्टेड टु ग्रोथ रेट पनि कति दियो उले 5% दियो जी पनि दिइहाल्यो भनेपछि यहाँ त कमन स्टकको निकाल्न सकियो तर अब कमन स्टकको निकाल्नु भन्दा पहिला तल पढ्ने के 4 नम्बरमा पढ्नुस् त कम्प्युट द वेटेड एभरेज कस्ट अफ क्यापिटल बाइ युजिङ कम्पोनेन्ट कस्ट अफ क्यापिटल कम्प्युटेड अबोभ भन्यो एक दोस्रो तेस्रोको निकाल्नुस् अनि 3 नम्बरमा चाहिँ के भन्यो इफ द फर्म हैज 30% डेब्ट 20% प्रिफरेड स्टक एन्ड द ब्यालेन्स कमन स्टक भन्यो अब कमन स्टकको बारेमा फेरि यो क्वेशनले केही पनि बोलेको छैन क्या कमन स्टकको बारेमा यसले एक्सटर्नल इन्टर्नल केही भने हैन सबै के भयो रिटेन अर्निङकै भयो क्या है भनेपछि वेट अफ डेब्ट भनेर 0.3 वेट अफ प्रिफरेड स्टक भनेर 0.2 अनि वेट अफ कमन स्टक भनेर कति होला त 0.5 होला एकबाट त्यो रिमेनिङ भने एकबाट 50% आइहाल्यो 50% भने कसको भयो त गर्न सक्नुहुन्छ है यो गर्नु है सर त्यो कस्ट अफ प्रिफर्ड स्टकको हैन त्यो जस्तै रिडिमेबल बोन्डको हामी निकाल्थ्यौं सेम त्यस्तै प्रोसेस फलो गर्ने सेम त्यही प्रोसेस फलो गर्ने जहाँ एमबी लेख्थ्यौं त्यहाँ चाहिँ सीपी लेख्नु पर्यो है ए हुन्छ सर अरु त्यही गरेर आउनु होला फर्मुला अगाडि राख्नु होला नजानेपछि मजाले बन्छ यो भोलि मलाई चाहियो जसरी पनि है सर एकैछिन क्या 74 को एकैछिन मलाई बोल्न देऊ 74 को गर्नुस् अनि यो 2072 को गर्नुस् 71 को गर्नुस् 70 को पनि त्यस्तै हो सबै त्यस्तै छ क्या 69 को त्यस्तै हो सब क्वेशन त्यस्तै छ है सर आज हामी प्र्याक्टिस गर्छौं यदि जुन आउँदैन भने भोलि सोध्दैन अनि त्यसपछि अर्को स्टार्ट गर्ने त्यो भोलि त यही गरौँ अनि पर्सिबाट स्टार्ट गरौँ न है सर पर्सि त्यो क्यापिटल स्ट्रक्चर हैन त्यो लिभरेज वाला स्टार्ट गर्नु होला त्यो म गरिहाल्छु नि
सर यता सुन्नुहोस् न सर